हजुर, नमस्कार। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश छ, राम्रो लाग्छ, मिठो लाग्छ, आफ्नै भाषा देश छ। हजुर, हामी यो 7 समुद्र पारी आएर पनि हामी नेपाली भाषा, नेपालीपन, नेपाली कल्चर हामी बोकेर हिँडेका छौँ र हामीले एउटा सानो नेपाल निर्माण गर्ने क्रममा हामी ग्रेटर सेक्रामेन्टोमा आज यो विशेष कार्यक्रम लिएर यहाँहरू सामुन्ने आएका छौँ र विशेष गरिकन हामीले यो सेक्रामेन्टोमा एउटा कम्युनिटी हल बनाउनको लागि वर्षौंदेखि खटिरहनुभएका व्यक्तित्वहरू जसले दिनरात मेहनत गरेर यो कम्युनिटीलाई एउटा निरन्तर एउटा ठाउँमा टुङ्गोमा पुर्याउँछु भनेर लाग्नु भएको आफ्नो पेट, आफ्नो गाँस, परिवारको समय, आफ्नो समय काटेर लाग्नु भएका अभियन्ताहरूलाई आज मैले लिएर आएको छु। यहाँहरू हेरिदिनु होला, कमेन्ट गरिदिनु होला र यहाँहरूको प्रश्न हाम्रो उत्तर उहाँहरूको उत्तर हुनेछ। उहाँहरू चुपचाप आफ्नो काम गरिरहनु भएको छ। अर्जुन दृष्टि गरेर उहाँहरू लागिरहनु भएको छ। त्यसैले हामी सेक्रामेन्टोमा जति पनि नेपालीहरू आउनु भएको छ, कसरी जोडिने र कसरी उहाँहरूलाई हौसला दिने र सबै बसेर आफैलाई चाहिने एउटा घर निर्माण कसरी गर्ने, कम्युनिटी निर्माण कसरी गर्ने भनेर त्यो विषयलाई लिएर चिन्ता गरिदिनु होला, सबैले सेयर गरिदिनु होला। र म यसो भन्दै आज हामीसँग हुनुहुन्छ उद्धव गिरिज्यू, उहाँ अध्यक्ष हुनुहुन्छ। यो उसको स्वागत छ हजुरलाई। त्यसरी नै हामीसँग दीपक मास्केज्यू हुनुहुन्छ, उहाँ यही कम्युनिटी यही उसकोमा लागिरहनु भएको छ। हजुर दीपक सर, स्वागत छ हजुरलाई। र म यसरी नै हाम्रो यहाँ जगदीश श्रेष्ठज्यू हुनुहुन्छ। हजुर नमस्कार छ यहाँलाई। नमस्कार, स्वागत छ। अनि सरोज बर्दिवासी, हजुर नमस्ते। नमस्कार। यहाँ आज हामीसँग डाक्टर दिनेश पनि हुनुहुन्थ्यो, उहाँ विशेष कारणले आउनु पाउनु भएन। उहाँलाई हामी सम्झिन्छौँ र यो कार्यक्रममा हामी अगाडि जाँदैछौँ। र मैले विशेष गरिकन केही प्रश्नहरू लिएर आएको छु हजुरहरूलाई। हजुर सबैभन्दा पहिला यो कम्युनिटीको अध्यक्ष पनि हुनुहुन्छ र दिनरात मेहनत गरेर लागिरहनु भएका हाम्रो उद्धव गिरिज्यूलाई मैले प्रश्न राखेँ। यहाँहरूले यो कम्युनिटी हल बनाउने अवधारणा कसरी लिएर आउनुभयो अनि र यो कसरी यहाँ प्रेरित हुनुभयो र यो काम आज कसरी गइरहेको छ, मैले यहाँ प्रश्न राखेँ। एकदम राम्रो क्वेसन सोध्नुभयो सर्वागजी, थ्याङ्क यू। त सर्वप्रथम सबै साथीहरू यहाँ लाइभ आउनुहुने साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु र धेरै धन्यवाद चाहिँ अझ सर्वागीजीलाई दिन चाहन्छु, किनभने आज हामीलाई यसरी लाइभ ल्याएर डिजिटल माध्यमबाट धेरै साथीहरूको घर घरमा पुर्याउने मौका यसरी दिनुभयो हामीलाई। यसमा चाहिँ तपाईँलाई धेरै धन्यवाद छ सर्वागीजी। सर्वप्रथम म के भन्न चाहन्छु भने हामीलाई चाहिँ नि किन यस्तो प्रेरणा आयो भन्ने कुरा गर्दाखेरि चाहिँ अलिकति ग्रेटर स्याक्रामेन्टोको अलिकति हिस्ट्री भन्नुपर्ने हुन्छ। यहाँ हामी चाहिँ नि अब धेरै भयो, यहाँ धेरै साथीहरू हुनुहुन्छ र चाहिँ यहाँ ओरिजिनली चाहिँ दुईवटा सङ्गठन थियौँ यहाँ। जस्तो अब ग्रेटर के अरे न्याफका छ एउटा सङ्गठन छ, अनि हाम्रो अर्को सङ्गठन छ यता उर्लामा चाहिँ अर्को साथीहरूले पनि अर्को नेप्ली सोसाइटी अफ क्यालिफोर्निया अर्को सङ्गठन छ। यी दुईवटा सङ्गठनहरू चाहिँ नि यस्ता हुन् कि यिनीहरू कम्युनिटीमा प्रति साह्रै माया गर्ने सङ्गठन हुन् यी दुवै। र उहाँहरूले यो सङ्गठनका भित्र बस्ने साथीहरूले चाहिँ नि बारम्बार हाम्रो कल्चर प्रोग्राम, नयाँ वर्ष, यस्ता साधन, तीज यस्ता मनाउँदै आएका छौँ हामी। र चाहिँ अब उहाँहरूबाटै चाहिँ हामीलाई के रिक्वेस्ट आयो, डिस्कसन आयो भन्दाखेरि अब हामी कम्युनिटी बढिरहेछ, हामी अलिकति केही न केही त फरक गर्नु पर्यो भन्ने उहाँहरूकै सल्लाह आएर चाहिँ हामी त्यो सल्लाह अनुसार हामीले ल ठिक छ, ल गरौँ त, के रहेछ, कसरी गर्ने, कसरी यसलाई चाहिँ नि सस्टेनेबल बनाउने भनेर चाहिँ नि पहिलो कुरो त अब साथीहरूकै चाहिँ सल्लाह लिनु पर्यो भनेर हामीले यो सुरु हुने बित्तिकै चाहिँ नि धेरै कम्युनिटी रिच आउट गरियो। हामी
यता वुडल्यान्ड गइयो, हामी यता फल्सम, एल्ग्रोभ, रकल्यान्ड, नटोमस, हामी चाहिँ सारा चाहिँ नि लोकल कम्युनिटीहरूमा गएर चाहिँ नि कम्युनिटी रिच आउट गरियो र उहाँहरूसँग चाहिँ सबै साथीहरूसँग सल्लाह गर्दाखेरि धेरै साथीहरूले हामीलाई पनि यही उत्साह दिनुभयो कि यो चाहिन्छ, हामी रेडी छौँ, हामी गर्नुपर्छ, सबैले गर्नुपर्छ भन्ने चाहिँ नि सल्लाह दिनुभयो। त्यसबाट हामी त्यतापट्टि लाग्यो। र अर्को कुरो फेरि अब हामी यहाँ धेरै बस्ने केही समय बसेका मान्छेहरूले चाहिँ नि देखि पनि रहेका छौँ कि धेरै विदेशमा यहाँ आएर इमिग्रेन्ट बनेकाहरूले चाहिँ आफ्नो कम्युनिटी सेन्टर, आफ्नो चर्च हुन्छ कि मन्दिर हुन्छ कि केही न केही चाहिँ बनाएर आफ्नो कम्युनिटीलाई चाहिँ कम्युनिटी सर्भिस दिएर आफ्नो कम्युनिटीलाई चाहिँ नि सेवा गरेर चाहिँ नि अगाडि बढिरहेका छन् भने अब हाम्रो पनि पालो आयो जस्तो लागेर हामी चाहिँ नि अलिकति अगाडि बढिरहेका छौँ। अब यसले चाहिँ नि के गर्छ भनेर अनि ओभरअल हेर्दाखेरि चाहिँ नि हामीले यसलाई अलिकति पुस पनि गर्न लागेका छौँ। किन भन्दा यसले अल्टिमेटली चाहिँ नि इट इम्प्रुभ्स क्वालिटी अफ लाइफ के, जहाँ चाहिँ नि केटाकेटीहरूले पनि हाम्रो कल्चर मेन्टेन गर्ने, हाम्रो केटाकेटीहरूलाई चाहिँ नि नेपाली नाच सिकाउने अथवा चाहिँ नि गाना सिकाउने अथवा केही न केही चाहिँ क्लास दिने चाहिँ एउटा चाहिँ माध्यम पुर्याउँछ, प्लेटफर्म दिन्छ। हाम्रा चाहिँ अडल्ट मानिसहरूलाई साथीहरूलाई चाहिँ एउटा कम्युनिटी के अरे कम्युनिकेसनको चाहिँ आदान प्रदान गर्ने एउटा चाहिँ माध्यम दिन्छ, एउटा प्लेटफर्म दिन्छ विभिन्न। अनि त्यसपछि हाम्रा बुढा पाकाहरू हाम्रा नेपालबाट चाहिँ हामी बाआमालाई बोलाउँछौँ, उनीहरूलाई पनि एउटा जाने ठाउँ हुन्छ। धेरै एङ्गलबाट हेर्दाखेरि यो चाहिँ नि चाहिन्छ नै भन्ने हामीलाई लागेर हामी अहिले धेरै कति साथीहरू सिनमा आउनु भएको छ, कति साथीहरू सिनमा आउनु भएको छैन, तर हामीले सबै चाहिँ जनताको माया पाएर उहाँहरूले नै पुस गरेर हामी चाहिँ यही अगाडि बढिरहेको छौँ अहिले। सर यसमा के जोड्नुहुन्छ दिपकजी, ज्योतिषीहरू? हजुर, दिपक सरको साथीहरू के जोड्न पनि जोड्नुहोस् है यसमा। यो अवधारणा कसरी यहाँहरूलाई आयो, यहाँहरूले आफ्नो सोचाइ पनि भन्न सक्नुहुन्छ कि जुन काम ग्रेटर सेक्रामेन्टोलाई आज यहाँसम्म पुर्याउनु भयो, चुपचाप कतै नहेरी कतै नगरी आफ्नो काममा एकदमै इमान्दार साथ सबै साथीहरूसँग कसको फोन नम्बर कहाँ छ, को साथी नयाँ आउनुभयो, कतिजना हुनुहुन्छ, सबैलाई हेर्दै सबैको मन बुझाउँदै एउटा घर एउटा परिवारमा 4 जना जानलाई मनाएर अगाडि घरलाई मिलाएर राख्न त कति गाह्रो हुन्छ मान्छेलाई। यति ठुलो समाजलाई गरेर तपाईहरू आफ्नो बच्चालाई दिने समय, घरलाई दिने समय, परिवारलाई दिने समय, अनि त्यो सबै कुराले एकदमै आफू बाहिर निस्केर दिनुपर्छ भनेर यहाँहरूलाई नि के लाग्यो? सरोजजी, यहाँले सर्टकटमा भन्न सक्नुहुन्छ अनि हजुरलाई मैले सोधेँ। नमस्ते, म जगदीश श्रेष्ठ फेरि बोल्दैछु। सर्वप्रथम त यहाँ लाइभ प्रोग्राम मार्फत आफ्नो अमूल्य टाइम दिएर समय दिएर हाम्रो यो कार्यक्रम हेरिदिनु हुने सम्पूर्णलाई मेरो नमस्कार भन्न चाहन्छु फेरि। अनि साथै सर्वज्ञ सरले चाहिँ हामीलाई यो एउटा प्लेटफर्म दिएर हाम्रो आफ्नो कम्युनिटीको बारेमा केही बोल्ने अवसर र यति धेरै जनसमुदाय मार्फतसम्म पुर्याउने अवसर जुन दिनुभयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र यो हामीले किन यो संस्थालाई चाहिँ अगाडि बढाउन लाग्यो भन्ने कुरामा धेरै जस्तो कुरा त हाम्रो उद्धव सरले भनिसक्नु भएको छ। त्यसमा हाम्रो मेन उद्देश्य भनेकै यहाँ हामी नेपालबाट 7 समुद्र पारीबाट यहाँ आएर बसिसकेपछि यहाँ पनि हामीले कुनै पनि आफ्नो दसैँ तिहार कुनै पनि सांस्कृतिक सामाजिक हाम्रो धार्मिक क्रियाकलापहरू गर्दाखेरि यहाँ हाम्रो एउटा आफ्नै छुट्टै मन्दिर होस् अथवा आफ्नो कार्यक्रमहरू गर्नका लागि आफ्नो छुट्टै एउटा कम्युनिटी भवन होस् र यसमा चाहिँ हामी सबै नेपालीहरू नेपाली दाजुभाइहरू यहाँ ग्रेटर सेक्रामेन्टोमा रहनुभएका सबैजना अटाउन सकियोस्, एउटै छाता मुनि रहेर आफ्नो संस्कृति परम्परा धर्म संस्कृतिलाई अगाडि बढाउन पाइयोस् भन्ने नै हाम्रो मुख्य उद्देश्य हो। हजुर सरोज भाइ भन्नुहोस्। हजुर, तपाईँहरूले दुईजनाले नै कभर गर्नुभयो। त्यसमा मुख्य उद्देश्य त्यही नै हो र यसमा यो एउटा टिमवर्क हो होइन। हामीले त सुरुवात गरेका मात्रै हौँ, यो सबैजनाको
होस्टेमा हैसे भएर नै यो हाम्रो यो हामीले यसलाई एकम्प्लिस गर्न सक्छौँ त्यही भन्छु र सबैको यसमा एफोर्ट छ सबैले गर्नै पर्छ भन्ने एकजुट भएका छौँ यसमा त्यही नै हो सर हजुर दीपक सर के छ हजुरको अब कम्युनिटी सेन्टर बनाउने कहाँबाट सुरु भयो भन्नेमा हाम्रो उद्धवजी जगदीशजी र सरोज भाइले अलमोस्ट ब्रिफ गर्नुभएको छ त्यो टपिक्समा त्यसमा मेरो केही पनि भन्नु छैन हजुर धेरै धेरै धन्यवाद छ पक्कै पनि यहाँ नेपालीहरूले चाडबाड गर्दा दुःख सुखमा भेला हुने र आफूले कार्यक्रम गर्दा कतै लिएर जाँदा कति धेरै खर्च हुन्छ ती खर्चहरू आफ्नैमा बसोस् आफ्नै दाजुभाइका छोराछोरी चिन्जान होस् आफ्नै चिन्जान होस् आफ्नो भाषा आफ्नो संस्कृति आफ्नो संस्कारलाई अगाडि लान सकियोस् चाहे क्रिया बस्न परोस् चाहे जे गर्दाखेरि पनि दुःख सुखमा बस्ने एउटा घर होस् आफ्नै बाहिर चाहिँ यो अपार्टमेन्टमा बस्दा कहीँ बस्दा अप्ठ्यारो हुन्छ भनेर यो धेरै कुराहरू छ यावत कुराहरू छन् दसैँमा तिहारमा अनि नयाँ वर्षमा आफ्ना बच्चाले आफ्नो संस्कृति थाहा होस् र जहाँ नेपाली बच्चाहरूलाई नेपाली पनि पढाउन पाइयोस् जुन शनिबार आइतबार सानो सानो बच्चाहरूको समय त्यसै खेर गइरहेको छ त्यहाँ चाहिँ एउटा संस्कृति सिकाउन पाइयोस् संसारको सबैभन्दा ठुलो धरोहर भएको देश हो जहाँबाट माथि खोला बग्या हुन्छ त्यसको नजिकै मान्छेहरू पहिलादेखि नै खोलाको नजिक सभ्यता हुने रहेछ किनारमा मान्छेहरू बस्दा रहेछन् त्यसरी नै सबभन्दा अग्लो ठाउँ हिमाल नेपालमा छ त्यहीँबाट सभ्यता भएको हो पाणिनी जन्मेको देश हो व्यास भएको देश हो व्यासले लेख्नु भएको भगवान बुद्ध जन्मिनु भएको देश हो माता सीता जन्मिनु भएको देश हो त्यति ठुलो विरासतलाई यहाँ ल्याएर ग्रेटर सेक्रामेन्टोमा ल्याएर राखौँ सबैको अगाडि भनेर दिनरात यहाँहरू लाग्नुभयो पक्कै त्यही हो त्यसैले मन जित्यो त्यही भगवानहरूको चाहिँ प्रेरणाले तपाईँहरू यस्तो चाहिँ लागिरहनु भयो होइन यो ठुलो महान कुरो यो महान काम गर्नका लागि धेरै सजिलो छैन लामो बाटो हो यो बाटोमा यहाँहरू हिँड्नुभयो र यो स्थापना गर्ने उद्देश्य पनि त्यही हो अरू केही छ उद्देश्यको बारेमा यहाँहरूलाई भन्नुपर्ने म यो रेस्पोन्ड गर्छु लेट मी चाइम इन हजुर उद्देश्यको बारेमा एकदम अब अघि हाम्रो सुरुमा कहाँबाट यो सुरुवात कसरी भयो भन्ने कुरामा हजुर सँगसँगै यो जोडिएको छ हो अनि हामीहरूले पहिला छोटो समूहमा हामीले ब्रेन स्टर्म गऱ्यौँ अनि त्यसपछि हामी अराउन्ड साक्रामेन्टो विभिन्न सानो सानो सहरहरूमा गएर हामीले धेरै नै ब्रेन स्टर्म गऱ्यौँ अनि त्यसपछि हामीले एउटा निष्कर्षमा छोटोमा हामीले उद्देश्यहरू हाम्रो बाइलजमा राख्यौँ संरगमा भन्ने हो भने छोटो शब्दमा भन्ने हो भने हाम्रो नेपाली सोसाइटी जो साक्रामेन्टोमा छ उनीहरूको डेभलपमेन्टलाई हो उनीहरूको सोसियल इम्प्रुभमेन्टलाई सोसियल वेलबिङ्सलाई नै हो छोटोमा भन्ने हो भने अब यसमा अब हाम्रो ठुलो एक्टिभिटिजहरू छन् समावेश भएका छन् त्यसमा भन्ने हो भने एउटा हामीले चाहिँ एउटा कमन प्लेटफर्म निर्माण गर्ने नेपालीमा भौतिक संरचना निर्माण गर्ने जसले जति पनि हाम्रो नेपालसँग रिलेटेड अथवा नेपाली समुदायका अमेरिकन्सहरू वा नेपालीहरू ग्रेटर साक्रामेन्टो छन् तिनीहरूले विभिन्न एक्टिभिटिजहरू गरेर कम्युनिकेसनमा बस्न सकोस् एकले अर्कालाई कम्युनिकेट गर्न सकोस् जस्तै हामीले सांस्कृतिक कार्यक्रमहरू शैक्षिक कार्यक्रमहरू स्पिरिचुअल कार्यक्रमहरू जसमा त्यस्तै अब आर्ट्स र एक्टिभिटिजहरू अनि त्यति मात्र नभएर अरू जस्तै हामीले च्यारिटेबल एक्टिभिटिज पनि गर्न सक्छौँ जस्तो केही वर्ष अगाडि नेपालमा भूकम्प भयो अर्को फेरि हाम्रो ठुलो बाढी पीडित भयो त्यो बेलामा हामीले सक्दो सहयोग गऱ्यौँ त्यसलाई पनि यो कम्युनिटी सेन्टरले सहयोग गर्नेछ भन्ने हामीले आशा लिएका छौँ अनि त्यति मात्र नभएर हामी मात्र नभएर हामीले अर्का कम्युनिटीहरू जसको उद्देश्य सिमिलर छन् तिनीहरूसँग मिलेर पनि हातमा हात मिलाएर कसरी हामीले नेपालको मात्र नभए लोकली कसरी हामीले सहयोग गर्न सक्छौँ त्यसमा पनि हामीले यो कम्युनिटी सेन्टरले योगदान दिन्छ भन्ने हामीलाई विश्वास छ सो यी उद्देश्यहरू हामीले लिएका छौँ अन्तमा भन्ने हो भने
कसरी हुन्छ हाम्रो यो ग्रेटर साक्रामेन्टोमा बस्ने नेपालीहरूलाई एकीकृत गरी हाम्रो सामाजिक अथवा सोसियल वेलबिङ कसरी गर्ने अथवा डेभलप कसरी गर्ने, कसरी सौहार्दपूर्ण रूपमा एक भएर हिँड्ने। किन हाम्रो यो कम्युनिटी सेन्टर अलिक छुट्टै खालको छ। हामी यहाँ उद्धवजीले भने जस्तै दुईवटा अर्को ग्रुपहरू पनि छन्। एउटा नाफका छ साक्रामेन्टोमा, डेभिसमा, अर्को फेरि वुडल्यान्डमा छ। र हामीले चाहिँ सबैलाई समेटेर एकजुट भएर यी उद्देश्यहरू पूर्तिका लागि हामी अगाडि बढ्छौँ भनेर हामीले यो ठुलो उद्देश्य लिएका छौँ। एकदम धेरै धेरै धन्यवाद छ। हामीले हाम्रो कम्युनिटी मात्रै नभइकन हामी जस्तै उद्देश्य लिएर बोकेर हिँडेका कम्युनिटीसँग दुःख सुखमा साथ दिने र नेपाली कम्युनिटी पनि यहाँ सशक्त छ है भनेर देखाउनका लागि हामीले सहयोग गर्नका लागि त्यो पनि गर्न सकिन्छ भन्नुभयो। पक्कै पनि। र एउटा कुरा यहाँ एउटा ठुलो च्यारिटी हुन्छ। अमेरिका भरिका ठुला ठुला संस्कारहरू, ठुला ठुला यो कम्युनिटीहरूका कुरा प्रचार गर्न लिएर आइन्छ। एउटा दिनभरि यो ग्रेटर सेक्रामेन्टोमा मान्छेहरू हिँडेर जुलुस लागेर आफ्नो संस्कार, आफ्नो वेशभूषा अनि रथ यात्रा गरेर देखाउँछ। त्यति बेला ग्रेटर सेक्रामेन्टोमा भगवान बुद्धको अनि लाखे नाच अनि यी हाम्रा संस्कारहरू राखेर पनि यही सेक्रामेन्टोमा संसारले हेर्ने गरेर हामी हिँडाइन्छ र त्यहाँ माइकमा चिच्याएर अनि अमेरिकनहरूले भन्छन् कि यहाँ यस्तो छ भनेर। यो धेरै कुरा सेक्रामेन्टोमा छ। यो कुरा यहाँकै कुराले यहाँ अवगत भयो। धेरै धेरै धन्यवाद छ हजुरलाई दिपक सर। हजुरलाई के भन्न छ जगदीश सर, सरोज सर, उद्धव सर? हैन, उहाँले कभर गर्नुभयो। हजुर, म अब उद्धव सरसँग गएँ अनि यहाँहरूले पनि भन्न सक्नुहुनेछ यो उद्देश्य प्राप्तिका लागि यहाँसँग के कस्ता योजनाहरू छन् हाम्रो ग्रेटर सेक्रामेन्टोमा? हजुर गुड क्वेसन। अब यसले चाहिँ अलिकति समय लिन्छ। हेर्नुहोस् है, यहाँ कस्तो छ भन्नु चाहिँ नि, जब हामीले चाहिँ नि यो कुरा निकाल्यौँ त्यसपछि त्यति बेलै हामीले चाहिँ नि के गर्यौँ भने किसिमको सेन्सस काउन्ट गर्यौँ। हामीले कति छौँ त यहाँ, हाम्रो यो सस्टेनेबल हुन्छ कि हुन्न त, हामीलाई त्यो पुग्छ कि पुग्दैन त जनसङ्ख्या भनेर हामीले सेन्सस काउन्ट गर्दाखेरि हामीसँग 2-2.5 वर्ष अगाडि झन्नै 600 परिवार छौँ यहाँ हाम्रो ग्रेटर साक्रामेन्टोमा। ग्रेटर साक्रामेन्टो भनेर हामीले कसलाई भन्छौँ भन्दा ग्रास भ्यालीदेखि यता अर्बन तलतिर, यता फल्सम भन्दा यता उता, अनि त्यसपछि एल्ग्रोभ, यता के अरे यता डेभिस, वुडल्यान्ड, हामी सबै कभर गरेका छौँ हामीले। अब त्यति बेला चाहिँ गर्दाखेरि हाम्रो झन्डै 600 परिवार छौँ भने लास्ट 2.5 इयर्स चाहिँ झन् के हो भने झन् ग्रोथ भएको छ अहिले। हेर्नुहोस्, अनि ग्रोथ एकदम राम्रो भएको छ यहाँ। अब अल्टिमेटली हामीलाई के चाहिन्छ भन्दा पपुलेसन चाहिन्छ र हामीलाई चाहिँ नि डिमान्ड चाहिन्छ। अनि त्यो हामीले एकदम केयरफुल्ली ट्रेन हेरिरहेछौँ कि कस्तो ट्रेन भइरहेछ, कति बढिरहेछ भनेर। अब हामीले चाहिँ नि लङ टर्म गोल चाहिँ हामीले कसरी हेरेका छौँ भन्नुहुन्छ भने हाम्रो जनरल पपुलेसनको चाहिँ नि एउटा चाहिँ नि डेमोग्राफी कस्तो छ भन्नुहुन्छ भने 22-25 भन्दा उँधोका बालबालिकाहरू चाहिँ नि सानो सङ्ख्यामा छौँ एभरेजमा। त्यसपछि अडल्ट ग्रोइङ चाहिँ नि ठुलो चाहिँ नि घ्याम्पो जस्तो छ एक किसिमको। अनि त्यसपछि अहिले 60 भन्दा माथि लागेका 65 मा लागेका साथीहरूको सङ्ख्या चाहिँ एकदमै सानो छ। हेर्नुहोस्, अनि हामीले अहिले केमा चाहिँ काउन्ट गरेका छौँ, ब्याङ्किङ गरिरहेका छौँ भन्दाखेरि चाहिँ नि लास्ट अब नेक्स्ट फ्यु इयर्स चाहिँ नि हाम्रो अझ पपुलेसन यही अनुसारले ग्रोथ पनि हुन्छ। अनि जो पपुलेसनहरू चाहिँ यहाँ चाहिँ ग्रोथ हुन्छ तिनीहरू चाहिँ नि फेरि इन्भेस्टेड पिपल के, दे आर मुभिङ हियर, दे आर बाइङ हाउस, दे आर बाइङ प्रपर्टी, दे आर इन्भेस्टेड इन दिस कम्युनिटी। अनि त्यो हुँदाखेरि अब हामीले अर्को के रहेछ भने अहिले जो मान्छेहरू चाहिँ नि हामीलाई कम्युनिटी सेन्टर चलाउनु चाहिँ अल्टिमेटली हामीलाई कस्तो चाहिन्छ भने 60-65 नागेका मान्छेहरू अलिक बढी मात्रामा चाहिन्छ। हेर्नुहोस्, किनभने तिनीहरूसँग टाइम हुन्छ र चाहिँ नि अर्को कुरो फाइनेन्सियली अलिकति स्टेबल मान्छे चाहिन्छ। अब यतिखेर चाहिँ नि हाम्रो चाहिँ नि अलिकति मोटामोटी हेर्दाखेरि
जो मान्छेहरू चाहिँ नि 55-60 को हाराहारीमा छौँ नि अहिले, यी मान्छेहरूको सङ्ख्या राम्रो छ अहिले। तर यी साथीहरू चाहिँ अब 3 देखि 5 वर्ष 7 वर्षमा चाहिँ यी साथीहरू रिटायर हुन्छन्। हेर्नुहोस्, यो ग्रुप चाहिँ नि जब त्यहाँ पुग्छ त्यसपछि यसको महत्त्व झन् फर्लक्कै अर्को फर्किन्छ। किन भन्नुहुन्छ भने यी साथीहरू भनेका अमेरिकामा यहीँ बसेर यहीँ काम गरेर सिनियर लेभलमा पुगेर रिटायर भएका हुन्छन्। त्यसको मतलब यिनीहरूसँग स्किल छ, यिनीहरू म्यानेजमेन्ट लेभलमा पुगिसकेका हुन्छन् अनि यिनीहरू फाइनेन्सियली एकदमै स्टेबल हुन्छन्। हेर्नुहोस्, हामीलाई त्यो ग्रुप जब आउँछ अनि तिनीहरूसँग अनि अर्को कुरा के हुँदैन तिनीहरू भन्दाखेरि तिनीहरूसँग समय थुप्रै हुन्छ तर सोसियल लाइफ कम हुन्छ। त्यति बेला ती मान्छेहरू जब बाहिर आउन थाल्छन्, हेर्नुहोस् कम्युनिटी सेन्टरको चाहिँ महत्त्व त्यहाँ ठुलो बढ्छ। त्यसो हुनाले हामीले अहिले यतिखेर चाहिँ नि कसरी के हेरेका छौँ भन्दा सस्टेनेबिलिटीको कुरा गरिरहेका छौँ। हामीले चाहिँ नि कहाँ गर्ने भन्ने कुरा चाहिँ मोटामोटी चाहिँ नि सुरुको दिनहरूमा हामीले सबै साथीहरू मिलेर चाहिँ नि डाउनटाउनबाट चाहिँ नि 7 माइल रेडियसमा गर्दाखेरि चाहिँ नि धेरै मान्छेहरूको चाहिँ आकर्षित हुन्छ र हामीलाई त कन्भिनियन्ट पनि चाहियो नि। हामीलाई चाहिँ नि अब कम्युनिटी सेन्टर बनाउने भनेर मात्रै अलिक टाढा गयो भने त फेरि प्र्याक्टिकल नहुन्छ कति मान्छेलाई। त्यो पनि हामीले विचार गरिरहेका छौँ। अनि जहाँ चाहिँ नि हामीले कम्युनिटी सेन्टरको चाहिँ नि कुरा गरिरहेका छौँ, हामीले त्यसलाई चाहिँ सस्टेनेबिलिटीको एङ्गलबाट हेरेर चाहिँ नि जहाँ चाहिँ नि सानो मन्दिर पनि होस् र चाहिँ कम्युनिटी हल पनि होस्, जुन हलभित्र चाहिँ नि एक किसिमको चाहिँ नि सानसाना चाहिँ नि कोठा जहाँ चाहिँ नि फ्रेस वाटरको चाहिँ नि एक्सेस हुन्छ, त्यो कोठामा चाहिँ नि हामीले पूजा लगाउन पाइयोस् इन्डिभिजुअली, जहाँ चाहिँ नि हामीले श्राद्ध गर्न पाइयोस्, जहाँ हाम्रो कल्चर मेन्टेनको लागि अझ अल्टिमेटली भन्दाखेरि त हामीले त अझ क्रिया गर्ने पनि ठाउँ पाइयोस्। हेर्नुहोस्, यस्तो यस्तो चाहिँ नि वातावरण मिलाउन सक्दाखेरि चाहिँ नि यसको डिमान्ड ठुलो हुन्छ। जहाँ डिमान्ड हुन्छ त्यसपछि यो यसको अटोमेटिकली सबै एङ्गलबाट चाहिँ साथीहरू आउँछन्। तर हामीले साथीहरू चाहिँ के माग्छौँ भन्दाखेरि फ्लेक्सिबल हुनुहोस् 2-3 कुरामा। एउटा कुरो चाहिँ नि साथीहरूले फाइनेन्सियली पनि फ्लेक्सिबल हुनुपर्ने हुन्छ केही, र भलेन्टियर काममा पनि अलिकति फ्लेक्सिबल हुनुपर्ने हुन्छ। यी 2टा कुरा मिल्ने बित्तिकै यो त भइ नै हाल्छ। यसको अरू उपाय नै छैन, यसको यो हुन्छ यो। अनि हामीले अब तपाईँले ती त अब लङ टर्मको कुरा भए, अब इमिडिएटको के कुरा आजको के त कुरा भन्दाखेरि चाहिँ नि मेरो आजको रिक्वेस्ट साथीहरूलाई सिम्पली मेम्बर बनिदिनुहोस् ताकि हामीलाई चाहिँ नि डेटाबेसको चाहिँ नि क्लियर आइडिया होस् हामीलाई, ताकि हामी क्लियरली कम्युनिकेसन गर्न सकौँ सबैमाथि। त्यसपछि मेम्बर बनिदिनुहोस्, टिममा आइदिनुहोस्। त्यहाँ त्यति पनि नभएर अझ अर्को भनाइदिएको छ भने अब यहाँ धेरै ट्यालेन्टेड स्किल भएका मान्छेहरू पनि छन् हाम्रो कम्युनिटीमा, बाहिर नआएका मात्रै हुन्। हामीसँग डक्टर छन्, हामीसँग प्रशस्तै नर्सेसहरू छन्, हामीसँग टिचरहरू छन्, हामीसँग प्रोफेसरहरू छन्, हामीसँग स्टेटमा काम गर्ने साथीहरू छन्, हामीसँग चाहिँ काउन्टीमा काम गर्ने साथीहरू, यहाँको भित्रको पनि अमेरिका भित्र कसरी चल्छ भन्ने बुझ्ने साथीहरू पनि छन्। त्यो हुनाले यी सबै साथीहरूको चाहिँ स्किल पनि चाहिन्छ हामीलाई। र यी सबै मिलेपछि यो त नहुने त चान्सै हुँदैन। हेर्नुहोस्, एउटै कुरो चाहिँ साथीहरूले हामीलाई यो टिममा आउने मान्छेलाई अलिकति हौसला पनि दिनु पर्यो। अनि उहाँहरू पनि स्किल भएका मान्छे चाहिँ आइदिनु पर्यो। अनि त्यसपछि हाम्रो सपना साकार हुनुभन्दा अरू उपाय नै केही छैन। हजुर, धेरै धेरै राम्रो, एकदमै योजनाबद्ध रूपले अगाडि बढ्नुभएको छ। दीपक सरलाई के भन्न छ? हाम्रो यो हामीले भर्खर सुरु गरेका छौँ होइन, एउटा हामीले फ्रेम स्ट्रक्चर डेभलप अलि गरिराखेका छौँ। अनि किनभने हामीले चाहिँ डे 1 देखि के भन्दै आएको छौँ भने लेट्स मुभ स्लोली। एउटा भनाइ छ नि, इफ यु वान्ट टु गो फास्ट गो योर ओन, इफ यु वान्ट टु गो फर्दर गो इन टिम। अनि हामीले चाहिँ गोइङ टिम लिएका छौँ, किनभने हामीलाई छिटो गएर होइन कि हामी लामो दूरीसम्म जानु छ, किनभने त्यो भिजन हामीले त्यो लिएका छौँ अहिले। अनि त्यसको लागि चाहिँ हामीले यो
छिटै यो गर्छु त्यो गर्छु भन्दा पनि के छ त सबैको रायहरू, कसरी हामीले यो मुभ गर्ने? अब प्रोजेक्ट भने के प्रोजेक्ट छ भन्दाखेरि हामीले अहिले नै यो प्रोजेक्ट छ भन्न हामीले त्यो स्थितिमा छैनौँ। उद्धवजीले भने जस्तो हामीलाई जब हामीसँग मोर इन्फर्मेसन हुन्छ, मोर डाटा हुन्छ, मोर सजेसन हुन्छ, अनि त्यसलाई हामीले कलेक्टिभ वेले ब्रेन स्टर्मिङ गरेर विच वे टु मुभ, त्यो चाहिँ हामीले गर्नेछौँ भने हामीले एउटा भिजन लिएका छौँ। हजुर, धेरै धेरै धन्यवाद छ। प्रमोद अमात्य सरले नमस्कार भन्नुभयो। रकुले चाहिँ हेर्नुभयो। मदन कुमार खवासजीले नि हेर्नुभयो। सब उहाँहरूले कमेन्ट गरिरहनु भयो। यहाँलाई धेरै धन्यवाद छ हामीलाई हौसला दिनुभएकोमा। र हामीसँग धेरै पेजहरू छन्, कुन पेजमा कसले गरिरहनु भयो मैले हेरिरहेको छु। यहाँहरूको कुनै प्रश्न छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ। र यहाँहरूको प्रश्न र हाम्रा कम्युनिटी लिडर हुनुहुन्छ अभियन्ता, उहाँहरूको उत्तर यहाँले सोध्न सक्नुहुन्छ। सुरज खत्रीज्यू, शिवराज तिमसनाज्यू, सबैलाई नमस्कार छ, यहाँले हेरिरहनु भयो। हजुर, यसो भन्दै अब म नेपाली अहिले यो हाम्रो यहाँ ग्रेटर सेक्रामेन्टोको कार्यक्रममा यहाँहरू जुटिरहनु भएको, लागिरहनु भएको छ। अघि भनिसक्नु भयो, बाहिरबाट नि आउनुभयो, कोही अरू स्टेटबाट नि आउनुभयो, कोही न्यु हेम्सायरबाट, कोही न्युयोर्कबाट, कोही कहाँबाट, धेरै ठाउँ आउनुभयो। उहाँहरूलाई अब जोड्नका लागि कसरी जोड्ने, उहाँहरूलाई कसरी ल्याउने भन्ने योजना छ। म यो चाहिँ दीपक सरलाई नि सोध्नु पर्ने होला है। हुन्छ, म हजुर लेट मी चाइम इन यो टपिक्स। हजुर, यो चाहिँ एकदमै भेरी इम्पोर्टेन्ट र भेरी उत्तम, एकदमै उत्तम प्रश्न हो। किनभने अन्तिममा कसरी हामीले सबैलाई सम्हाल्ने, कसरी लिएर आउने भन्ने कुरो चाहिँ त्यति सजिलो कुरा पनि होइन। किन हामी भर्खर सुरुमा छौँ, इनिसियल स्टेजमा छौँ। कुनै पनि संस्था चलाउनुको लागि एउटा रिजनेबल अमाउन्ट अफ पार्टिसिपेसन हुनुपर्छ। जुन हामीले गृह कार्य गरौँ त्यसको लागि उद्धवजीले भने जस्तो हामीले वी काउन्टेड कति घरहरू छन्, पोसिबल छ कि छैन, र यसको ट्रेन्ड के छ, कसरी यो इन्क्रिज भइरहेको छ सङ्ख्या, पपुलेसन। अनि हामीले त्यो हेर्दाखेरि इट्स रियली इन्करेजिङ। हाम्रो धेरै नेपाली साथीहरू, नेपाली दाजुभाइहरू अरू स्टेटबाट अथवा बिएबाट यता आउनु भएको छ। अनि यो ट्रेन्ड चाहिँ इट्स ग्रोइङ ऱ्यापिडली, अनि जुनले चाहिँ हामीले झन् इन्करेजमेन्ट भएको छ कि हे वी क्यान डु इट। कुनै पनि चिज यदि यो ह्युमन बिङ्सको एउटा नेचरै हो, कुनै पनि चिज गर्दाखेरि एउटा ग्रुप नेगेटिभ हुन्छ, एउटा ग्रुप पोजिटिभ हुन्छ, एउटा ग्रुप न्युट्रल हुन्छ। अनि नेगेटिभ भयो भन्ने बित्तिकै हुँदैन, गर्न सक्दैनौँ, त्यसलाई हामीले पोजिटिभ वेले लिनुपर्छ। किन भन्यो त, त्यो हामीले गऱ्यौँ सुरुमा। हामीले हरेक साना साना सहरहरू, सेटेलाइट सिटिजमा गएर हामीले सोध्यौँ, यो सबैको राय लियौँ। राय लिएपछि हामीले चाहिँ के स्ट्राटेजी बनायो भन्दाखेरि पहिला नेगेटिभ हुन्छ, जो गफ गर्दै गयो भने, कम्युनिकेट गर्दै गयो भने तपाईँको बिस्तारै न्युट्रल हुन्छ। अझ उसलाई हामीले राम्रो कन्भिन्स गराउन सक्यो भने पोजिटिभ हुन्छ। भरे हामीभन्दा पनि बढी उनीहरू लागेका हुन्छ, किन हामीले उनीहरूलाई विश्वास दिलाउनु पऱ्यो कि हे हामीले गर्न सक्छौँ, यो चाहिन्छ। हामीले सलिड एउटा इन्फर्मेसन दिन सक्नुपर्छ, यो रिजनेबल गाइडलाइन्स, रिजनेबल अमाउन्ट। अब ठुलो भनेर पनि हुँदैन, हामीले बेबी स्टेप लिनुपर्छ। अनि त्यसको लागि हामीले के लियौँ भन्दाखेरि हामी लिडरहरू पहिला आफै एउटा मोडल बनाउँ, हामी ठाउँ ठाउँमा जाउँ, आफू काम गरौँ। सो हामी सबै मिलेर के गऱ्यौँ, ल ठिकै छ, पहिला अब एउटा संस्था बनाउँ, हामी आफै इन्भल्भ हौँ, हामीले धेरै टाइम दियौँ, फ्रिक्वेन्टली हामीले मिटिङ गऱ्यौँ, विभिन्न ठाउँमा गयौँ, हामीले पहिला आफै मोडल बन्न खोज्यौँ। अनि किन भन्दा कुनै पनि चिज गऱ्यो कि गरेन, बाहिरबाट जसले पनि एसेस गरिराखेको हुन्छ, सबैले के गरेछ के गरेको छैन, कतिको ट्रान्सपेरेन्सी छ, त्यो कुराहरू हामीले गऱ्यौँ। अनि त्यति मात्र नभएर हामीले ब्रेन स्टर्म गऱ्यौँ सबै ठाउँमा गएर। त्यसपछि हामीले भन्यौँ है एउटा भिजन चाहियो हामीले, अनि एउटा हामीले भिजन क्रिएट गरौँ। के त भन्दाखेरि एउटा कम्युनिटी सेन्टर बनाउने अथवा भौतिक संरचना बनाउने
त्यो मन्दिरसहित या बुद्धिस्ट गुम्बासहित कसरी हुन्छ बनाउने भने हामीले एउटा मिसन बनायौँ। अनि त्यो भिजनलाई हामीले चाहिँ सेयर गर्यौँ सबैलाई। सो हामीले यो भिजन बनाउँदाखेरि पनि हामी धेरैसँग सल्लाह गऱ्यौँ। हामीले चाहिँ सबैलाई इन्सपायर गर्नु, हामीले एउटा भिजन लियौँ अनि त्यो भिजनबाट दायाँमा नजाउँ, लेट्स मुभ टु द गोल। अनि हामीले एउटा भिजन क्रिएट गरौँ। अनि संरङ्गमा हामीले खास गरेको कारण के भन्दाखेरि त्यो हुँदाखेरि सबैको यसो गर्ने रहेछ, म पनि यसमा एउटा मेम्बर हुँ, सबैलाई हामीले उनीहरूको कमेन्टहरू लियौँ, सबैलाई हामीले बोल्न दियौँ, सबैलाई हामीले एक्ट गर्न दियौँ। त्यो हुँदाखेरि आफ्नोत्व म र मेरो भन्ने फिलिङ हामीले जगाउनु खोज्यौँ। किन जबसम्म मलाई चाहिन्छ भन्ने चिज आउँदैन त्यो नहुन्जेलसम्म कोही पनि इन्भल्भ हुँदैन। किन यो ह्युमन नेचर हो, केही न केही पोजिटिभ कहीँ न कहीँ खोजिराखेको हुन्छ, सबैले भन्दैनन् तर तपाईँ प्र्याक्टिकली हेर्नु हो भने एभ्रिबडी इज लुकिङ फर समथिङ। अनि हामीले त्यो हेऱ्यौँ, त्यसलाई हामीले क्याप्चर गर्नलाई सबैलाई हे यो हाम्रै हो, यो हामीले गर्नुपर्छ, कसैले आएर गरिदिएन, कसैले आएर पैसा दिँदैन, किनभने हाम्रो डेभलपमेन्ट त हामीले गर्नु पऱ्यो नि त। नेपालीहरू जति पनि छौँ हामी यो साक्रामेन्टो एरियामा हाम्रो सोसियल डेभलपमेन्टको लागि, सांस्कृतिक कुनै कार्यक्रमको लागि, हरेक चिजको लागि हामीले आफै गर्नुपर्छ भने हामीले त्यो जागरण गरायौँ सबैमा। अनि त्यसले के भयो, सबैले आफ्नोत्व भनेपछि जब सुरु हुन्छ त्यसपछि सबैलाई समेट्न, सबैलाई आकर्षण गर्न, सबैलाई पार्टिसिपेट गर्न हामीले प्रोत्साहन गर्छौँ। अनि त्यो भएर हामीले के देख्छौँ भन्दाखेरि बिस्तारै उनीहरू पनि मेरो हाम्रो भन्ने एउटा लक्ष्य लिएर आउँछन्। र त्यो सबैलाई एउटा चाहिन्छ भन्ने हामीले जब एउटा उनीहरूलाई हामीले विश्वास दिलाउन सक्छौँ, जुन हामीले दिलायौँ, अनि त्यसले चाहिँ अटोमेटिकली सबैजना बिस्तारै यहाँ आउँछ। र हामीले आउनको हामीले यो कार्यक्रम गरौँ। सो मेन हामीले ठुलो इनिसिएटिभ लिएको भनेको हामीले कम्युनिकेसन गऱ्यौँ। हामीले एभ्री 3 देखि 4 हप्तामा रेगुलर कम्युनिकेट गऱ्यौँ। अनि त्यति मात्र नभएर हामीले वेबसाइट डेभलप गऱ्यौँ जहाँ हामीले इच एन्ड एभ्री एक्टिभिटिजहरू राख्दियौँ। सबैलाई थाहा भयो के भइरहेछ, कसो भइरहेछ र कहाँ भइरहेछ। यी चिजहरूलाई हामीले लिएर हामीले सबैसँग कम्युनिकेट गरेका छौँ। अनि त्यो गरेको आधारमा हामी यति विश्वास छौँ कि सबैले अवश्य पनि कुनै न कुनै दिन आएर यस कम्युनिटीमा अवश्य पनि सहभागी हुनेछ भन्ने हामीले लिएका छौँ। मेन कुरा चाहिँ हामीले चाहिँ अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि कसरी इन्सपायर गर्ने, सबैलाई कसरी यो कम्युनिटीतिर हामीले आकर्षण गर्ने। हामीले जस्तो हामीले डे 1 देखि भनिराखेका छौँ है, यो ट्रान्सपेरेन्सी हुनुपर्छ। हामीले जे पनि ट्रान्सप्यारेन्ट छ, हाम्रो कुनै पनि चिज लुकेको छैन। अर्को कुरो हामीले ठुलो कुराहरू डिसिजन गऱ्यौँ, यसमा कुनै पनि पोलिटिकली एक्टिभिटिज हुनु हुँदैन, किनभने यसले दरार ल्याउँछ, फाटो ल्याउँछ। कुनै पनि खाले ग्रुपिजम हुनु हुँदैन। हामीले चाहिँ भन्छौँ आओ, टाइम छ भने आओ, टाइम दिनेहरूले आओ, लाग यसमा। किन टाइम दिन सक्दैन भने नआओ, आएर काम छैन। किन भन्दाखेरि पोजिसन ओगटेर काम हुँदैन। हामीले त्यो डे 1 देखि भनिराखेका छौँ, क्लियरली हामी भनिराखेका छौँ सबैलाई। अनि यी कुराहरूले गर्दाखेरि हामी के विश्वस्त छौँ भन्दाखेरि हाम्रो यो नेपाली कम्युनिटी, नेपाली समाजमा भएका नेपालीहरू, यो साक्रामेन्टो एरियामा भएकाहरू बिस्तारै यसमा इन्भल्भ हुनेछ भन्ने हामीलाई आशा लिएका छौँ। हजुर, पक्कै पनि सबैजना यहाँ आउनुहुन्छ। पक्कै पनि अहिले हामीलाई सुरेन्द्र अधिकारीज्यू, खुमनारायण आचार्यज्यू उहाँहरूले हेर्नुभएको, कमेन्ट गर्नुभएको। जितेन्द्र खड्का वाचिङ भनेर लेख्नुभएको। खुमनारायणजीले नमस्कार टु अल अफ यु भन्नुभयो। रमेश पोखरेलज्यू त्यसरी नै। शङ्कर खड्काजीले ग्रेट प्रोग्राम भन्नुभयो। यसरी नै अधिकारी श्रीध्वजज्यू ले नमस्कार भन्नुभयो। अमृत भट्टराईजीले आहा उत्तम विचार भन्नुभयो। र दिल्ली भुषालजी यहाँ धेरै धेरै धन्यवाद छ। पक्कै पनि यहाँले भन्नुभयो जस्तै यो भवन जुन बनाइन्छ, हामी भनेको, हाम्रो शरीर भनेको सधैँ रहँदैन, तर यो भवन सधैँ रहन्छ। हाम्रा बालबच्चाहरू सधैँ यहाँ रहन्छन् र त्यो चिज भनेको सधैँ रहने चिज हो। र प्रपर्टी भनेको, सम्पत्ति भनेको पनि दिएको चिजलाई यो फल्नाले दियो भनिन्छ, तर छोडेर गएकोलाई घरकोलाई भनिँदैन। त कहिले बेच्दाखेरि सकिन्छ।
बडा मिठो उत्तम विचार यहाँले राख्नुभयो। धेरै धेरै धन्यवाद छ दिपक सरलाई। पक्कै पनि त्यो महान काम गर्नको लागि नेपाली पछि हट्दैनन् र उहाँहरू पक्कै पनि लाग्नुहुन्छ। अनि यसरी नै नमस्कार सबैलाई भन्ना शङ्कर खड्काजीले उहाँ चाहिँ रोजभिल बस्नुहुन्छ। रोजभिलतिर त्यतातिर सबै साथीहरूलाई समेट्नु होला र त्यता हुनेले यहाँहरूले सहयोग गर्नुपर्छ। पक्कै पनि हामी आशावादी छौँ र यहाँ हरेक ठाउँमा बस्नेहरूले तपाईँले सेयर पनि गरिदिनु होला र नयाँ साथीहरूलाई कसरी जोड्नुपर्छ भन्ने देखाइदिनु होला र यहाँहरूले फेसबुकमा सेयर गरिदिनु भएपछि त्यहाँ सबैले हेर्नुहुन्छ र सबैले आफ्नो फेसबुकमा एकैचोटि सेयर गरौँ र ताकि हाम्रो सेक्रामेन्टो ग्रेटर सेक्रामेन्टोभित्र सबैको उसमा यो लाइभ जाओस् र सबैको कमेन्ट आओस्। यहाँ धेरै हाम्रा पेजहरू भएको हुनाले मैले हरेक पेजहरूलाई छुट्याएर हेरिरहेको छु। अमृतजी भट्टराईजीले आहा उत्तम विचार भन्नुभयो र मनोज बरालजीलाई नि नमस्कार छ। यसरी नै अब हामी अर्को प्रश्नमा पुग्यौँ र यो सेन्टर ग्रेटर सेक्रामेन्टो स्थापनाका लागि हालसम्म के कस्ता कामहरू भइरहेका छन् अनि मैले यही प्रश्न चाहिँ हजुर आदेशजी हुनुहुन्छ हाम्रो जगदीशले भन्दा हुन्छ नि हजुरले भन्नुहुन्छ हजुर सरोजजी होइन जगदीशले भन्नुहुन्छ हजुर ल म यसको बारेमा अलिकति प्रश्न पारौँ है। यो हाम्रो हजुर हाम्रो यो अब ग्रेटर सेक्रामेन्टो कम्युनिटी सेन्टर हामीलाई यो किन चाहियो कसरी चाहियो यसको के कसरी गर्ने भन्ने कुराहरूमा हाम्रो पहिलादेखि नै धेरै वर्ष अगाडिदेखि नै अनौपचारिक छलफलहरू भएका कुराहरू अनि त्यस पछाडि हाम्रो यहाँको ग्रेटर सेक्रामेन्टो भित्रका विभिन्न सिटीहरूमा पनि सबै ठाउँमा गएर सानो सानो भेला गरेर सबैको विचार लिएको कुराहरू सबै हाम्रो उद्धव सरले र दीपक सरले यहाँहरू सबैलाई प्रश्न पारिसक्नुभयो। अब ती अनौपचारिक कुराहरूलाई अहिलेसम्म हामीले पहिला गरेका अनौपचारिक कुराहरूलाई अब मूर्त रूप दिनको लागि अथवा यसलाई वैधानिक रूपमा हामीले अगाडि कसरी बढ्न सकिन्छ र कसरी चाहिँ यो संस्था दर्ता निर्माण गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले विभिन्न छलफल मार्फत चाहिँ 2019 को जुन महिनामा चाहिँ हामीले आएर ती अनौपचारिक छलफलहरूलाई एउटा औपचारिकता दिने उद्देश्यले हामीले त्यतिखेर एडहक कमिटीहरू गठन गर्यौँ, जसमध्ये हामीले तदर्थ समितिको रूपमा एउटा हामीले एक्जिक्युटिभ कमिटी अनि त्यस पछाडि एउटा बोर्ड अफ ट्रस्टी दुईटा कमिटी हामीले गठन गर्यौँ। अनि त्यो दुईटा कमिटीको मिटिङले एउटा विधान समितिको निर्माण गर्यो, जसमा 7 सदस्य म लगायत हामी 7 जना विधान कमिटीमा थियौँ र विधान कमिटी लगायत एक्जिक्युटिभ कमिटी र बोर्ड अफ ट्रस्टीको लगातारको प्रयासपछि हामीले 3-4 महिनामा हामीले यस संस्थाको नाउँमा आफ्नो छुट्टै विधान तयार गर्न सफल भयौँ र त्यो विधान अनुरूप हामीले 2019 सेप्टेम्बर 23 मा हामीले यो संस्थालाई विधिवत रूपमा दर्ता गर्नको लागि हामीले क्यालिफोर्नियाको सेक्रेटरी अफ स्टेटमा हामीले गएर दर्ता गर्यौँ र विधिवत रूपमा 2019 सेप्टेम्बर 23 बाट ग्रेटर सेक्रामेन्टो कम्युनिटी सेन्टर चाहिँ एउटा नन प्रफिट पब्लिक बेनिफिट अर्गनाइजेसनको रूपमा, जसलाई हामीले 501c अर्गनाइजेसन पनि भन्छौँ होइन, त्यो भनेको चाहिँ हामीले यहाँको अमेरिकाको IRS आन्तरिक राजस्व विभागको कोड अनुसार यिनीहरूको कानुनी संहिता भनौँ त्यसको चाहिँ 501 दफामा भएको व्यवस्था अन्तर्गत हामीले चाहिँ यो नन प्रफिट पब्लिक बेनिफिट अर्गनाइजेसनको रूपमा हामीले दर्ता गर्न सफल भयौँ र त्यो दर्तासँगै हामीले चाहिँ यसलाई ट्याक्सको लागि हामीले छुट्टै IRSबाट ट्याक्स को लागि दर्ता गर्यौँ र हामीले ट्याक्स नम्बरहरू पनि हामीले सबै लिइसकेका छौँ र त्यसको मतलब हामी सेप्टेम्बर 23, 2019 बाट हामी यो चाहिँ विधिवत रूपमा हाम्रो संस्था दर्ता रहेको छ IRSमा पनि ट्याक्समा पनि र हाम्रो सेक्रेटरी अफ स्टेटमा पनि। र यसमा चाहिँ हाम्रो तपाईँको अलिकति थोरै म यो नन प्रफिटको एउटा थोरै अलिकति क्लियरिफिकेसन गरौँ। हामी यो IRS अन्तर्गत दर्ता भइसकेको भएर यो 501c3 अन्तर्गत दर्ता भइसकेको भएर यसमा चाहिँ यो संस्थामा हुने आय आर्जनको कुनै पनि इन्कममा
यहाँको ट्याक्स लाग्दैन, ट्याक्स एक्जिम्सन हुन्छ। र त्यस्तै कोही कसैले यसलाई डोनेसन दिनुहुन्छ, कुनै मोनिटरी अथवा अरू कुनै डोनेसन दिनुहुन्छ भने त्यो पनि हाम्रो संस्थाले चाहिँ एउटा सर्टिफिकेट दिएपछि तपाईँहरूले त्यो ट्याक्स फाइल गर्दाखेरि ट्याक्स डिडक्टेबल हुन्छ। त्यसैले यो एउटा नन प्रफिट अर्गनाइजेसनको रूपमा हामी अगाडि बढेका छौँ। र अब ती क्रियाकलाप हामीले वैधानिक रूपमा वैधानिकता कसरी लिने भन्ने क्रममा चाहिँ हामीले ती काम कारबाहीहरू गरियो। र अब वैधानिकताको साथै हामीले अब संस्थालाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा हामीले विभिन्न सब कमिटीहरू पनि गठन गऱ्यौँ र कसरी अगाडि राम्रोसँग चाहिँ हामीले धेरैसँग चाहिँ रिच आउट गर्न सकिन्छ, कसरी चाहिँ हामीले धेरै मानिसलाई चाहिँ हाम्रो यो कम्युनिटीको बारेमा, कम्युनिटी सेन्टरको बारेमा राम्रो कन्सेप्ट दिन सकिन्छ भनेर हामी अगाडि बढ्ने क्रममा हामीले सब कमिटीहरू गठन गऱ्यौँ। त्यसमा हाम्रो आइटिआई जस्तै उदाहरणको लागि आइटी एन्ड कम्युनिकेसन कमिटी भयो, अनि त्यस पछाडि हाम्रो अब अहिले इलेक्सन आउँदैछ, इलेक्सन कमिटी भयो, फाइनान्स कमिटी भयो होइन। यी कमिटीहरू मार्फत हामीले चाहिँ अलिकति छुट्टै सकेसम्म हामीले चाँडो धेरैजना मानिसहरूमा चाहिँ हाम्रो रिच आउट हुन सकोस् भन्ने हिसाबले फेरि हामीले रिजनल रिप्रेजेन्टेटिभहरू हाम्रो प्रत्येक सिटीमा, जस्तो एलग्रोभ, सेक्रामेन्टो, फल्सम, रोजभिल, र्यान्चो कोर्डोभा, वुडल्यान्ड, यी विभिन्न सिटीहरूमा हामीले त्यहाँ एक एकजना प्रतिनिधिहरू नियुक्ति गरेका छौँ ताकि त्यो एरियामा बस्ने मानिसहरूसँग उहाँले रिच आउट गरेर हाम्रो जस्तो मेम्बरसिप ड्राइभ कार्यक्रमहरू, हाम्रो मेम्बरसिप ड्राइभको कामहरू हामीले जुन पहिला एक्सपेक्टेसन थियो त्यो अनुसार हाम्रो यो कोभिडको कारणले हामीले त्यति रिच आउट गर्न सकेन। तर हामी त्यो भनेर हामी त्यत्तिकै बसेका छैनौँ। हामीहरूको प्रत्येक महिना जस्तो हाम्रो मिटिङ भइराखेको छ र हामीले यी रिजनल रिप्रेजेन्टेटिभहरूबाट अपडेटहरू पनि लिने गरेका छौँ। र हामीले सकेसम्म धेरैजना यहाँ रहनुभएका नेपाली दाजुभाइहरूमा चाहिँ यसको बारेमा कम्युनिकेट राम्रो होस् भन्नका लागि हामीले आफ्नो छुट्टै वेबसाइट क्रिएट गरेका छौँ। फेसबुक आफ्नो ग्रेटर सेक्रामेन्टो कम्युनिटी सेन्टरको नाममा छुट्टै फेसबुक छ। अब यो वेबसाइटको बारेमा डिटेलमा हाम्रो सरोज भाइले अहिले एकछिनमा बताउनु हुनेछ तपाईँहरूलाई के कसरी युज गर्ने, के गर्ने भन्ने कुराहरूमा म त्योतर्फ जान चाहन्न। तर अहिलेसम्म हामीले यो कम्युनिटी सेन्टरको उद्देश्य प्राप्तिका लागि गरेका क्रियाकलापहरू भनेको चाहिँ हामीले मोटामोटी यसलाई लिगल रूप दिने तयारी गरियो। अनि त्यसको साथसाथै हामीले कसरी चाहिँ हामी धेरैभन्दा धेरैका सामु हामी पुग्न सकिन्छ। सर्वप्रथम हाम्रो मुख्य दायित्व भनेको कम्युनिटी सेन्टर हामीलाई किन चाहियो र त्यो कन्सेप्ट हामीले सबैको सामु पुर्याउन सक्नु पर्यो र सबै सकेसम्म हामी सबै यहाँ नेपाली समुदायमा रहनुभएका सबै नेपाली दाजुभाइहरूमा हामी रिच आउट गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले मैले अघि नै भने हामीले रिजनल रिप्रेजेन्टेटिभहरू पनि चुनेका छौँ। उहाँहरूले त्यसको लागि धेरै सहयोग गरिराख्नु भएको छ। र अब यी त भए हामी अहिलेसम्म आउँदाखेरि के कति काम कारबाहीहरू गरियो, के कति भयो, कहाँसम्म आइपुग्यो भन्ने कुराहरू। अब हामी के अब अगाडि के कसरी बढ्ने भन्ने कुरामा यो संस्थाको विधान अन्तर्गत हामीले चाहिँ अहिले मैले अघि भने हाम्रो 2019 जुनमा चाहिँ हामीले क्रिएट गरेको एडहक कमिटीहरूलाई चाहिँ हामीले अब एउटा फर्मल कमिटी दिनुपर्ने अवस्था आइसकेको छ। हामीले लास्ट इयर नै दिनु पर्थ्यो, कोभिडको कारणले हामी जम्मा हुन सकेनौँ। हाम्रो अब यो कम्युनिटी भन्दा सबैको ज्यान ठुलो हो, त्यो भएर हामीले त्यसलाई चाहिँ केही अब नेक्स्ट इयर गर्ने भन्ने कुरामा चाहिँ हामी सहमत भयौँ सबैजना। अनि अब त्यसको लागि हामीले चाहिँ अब यो तदर्थ समितिलाई चाहिँ हामीले भङ्ग गरेर अब एउटा वैधानिक समिति, यो पनि वैधानिक समिति नै हो, तर हामीले चाहिँ अब यो तदर्थ समिति भन्ने कुरा हामीले वैधानिक रूपमा लामो समय लान नमिल्ने भएकोले अब हाम्रो यो डिसेम्बरमा हामीले इलेक्सन गर्ने जिम्मा हाम्रो इलेक्सन कमिटीलाई दिएका छौँ। र त्यसका साथसाथै हामीले अहिले यो कम्युनिटीमा आउन चाहने साथीहरूको लागि हामीले एउटा नोमिनेसनको लागि पनि हाम्रो इलेक्सन कमिटी मार्फत सबैलाई चाहिँ जानकारी गराइसक्नु भएको छ। र हाम्रो अब मुख्य अबको आउने काम भनेको हाम्रो यो डिसेम्बर हाम्रो पहिलो अब यो 11 तारिकसम्ममा हामीले चाहिँ यो ग्रेटर सेक्रामेन्टो कम्युनिटी सेन्टरलाई नयाँ नेतृत्व प्रदान गर्ने, यो चाहिँ अब हाम्रो काम कारबाही हुँदैछ। र त्यसका लागि यो एरियामा यो क्षेत्रमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हामी यो आग्रह गर्न चाहन्छौँ कि यो हामीलाई चाहिने संस्था हो, यो हाम्रो संस्था हो र हामी सबैलाई थाहा भएको कुरा हो। यो 1 जना 2 जना अथवा हामी 10-8 जना ले चाहिँ यो बनाउन सक्ने कुरा होइन। हामीलाई तपाईँहरू सबैको
साथ र सहयोग चाहिन्छ र तपाईँ हामी सबैजना मिलेर गर्न सक्यो भने यो असम्भव पनि छैन। त्यसैले अब आउने यो कमिटीको निर्वाचनमा पनि तपाईँहरू सकेसम्म बढी सहभागी भइदिनुहोस् र तपाईँहरू यदि यो संस्थामा आएर काम गर्न चाहनुहुन्छ भने उम्मेदवारी दिनुहोस्। त्यसमा हाम्रो अनलाइनबाट अहिले हाम्रो सरोज भाइले तपाईँहरूलाई डिटेलमा के कसरी नोमिनेट गर्ने भन्ने कुराहरू पनि उहाँले देखाउनु हुनेछ र हाम्रो इलेक्सन कमिटीले चाहिँ अब यो महिनामा चाहिँ नयाँ नेतृत्व चयन गर्ने भएको कारणले अब अहिले हाम्रो तत्कालको काम कारबाही भनेको चाहिँ यही नै हो र त्यस पछाडि हाम्रो अब यदि हाम्रो परिस्थिति सहज भयो भने हामीले यो मेम्बरसिप ड्राइभको कामलाई चाहिँ हामी अलिक तीव्र रूपमा अगाडि बढाउनेछौँ। हजुर, साह्रै मिठोसँग भन्नुभयो जगदीशजी। आफै पनि बडा शान्त स्वभावको हुनुहुन्छ। यहाँले बडा मिठोसँग त्यसरी नै सबैलाई भन्नुभयो र अहिले हामीसँग धेरै 31-32वटा हामीसँग पेजहरूमा आहा, जस्तै वेस्ट नेपाल, वेस्ट भेबो, साहित्य संवाद चौधरी, जनधारणा, युएन नेपालदेखि लिएर अनि राइट्स नेपाल, नागरिक आवाज, धेरै अनलाइनहरूले हामीलाई सहयोग गर्नुभयो र उहाँहरू धेरै धेरै धन्यवाद छ। र जसले यहाँ हेरिरहनु भएको छ, सुरुमा झन्डै 300 मान्छेले हेर्नुभएको थियो हाम्रो यो कार्यक्रमलाई, अनि यसरी नै धेरै मान्छेले अझै पनि हेर्नुभयो, झन्डै 60 जनाभन्दा बढी मान्छेले। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रम एकदम मन पराइदिनु भएको उहाँ। र साहित्य पोस्टमा केशव शर्माले गुड गोइङ दीपक मास्के भाइ, बेस्ट विसेस फर द प्रोजेक्ट भन्नुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँको नि साथ सहयोग हामी पाउनेछौँ र यसरी नै बन्नेछ र भन्दै यहाँलाई धेरै धेरै धन्यवाद छ हामीलाई यसरी माया गरिदिनु भएको, कमेन्ट गरिदिनु भएकोमा। मैले यसरी धेरै ठाउँमा खोजिरहेको छु, धेरैले कमेन्ट गरिरहनु भएको, धेरैलाई उत्साह आइरहेको छ र यहाँहरू दिनुभएको त्यो उत्साह नै हाम्रो ऊर्जा बल हुनेछ र सबै मिल्यौँ भने केही गर्न सकिन्छ, फुट्यौँ भने केही पनि गर्न सकिँदैन। यो पहिले पनि हाम्रो उद्धव सरले भनिसक्नुभयो, 50-60 वर्षदेखि भएकाले, रिटायरमेन्ट भएकाले गर्ने हो र गर्दाखेरि त्यति समय पनि बाँकी रहँदैन फेरि। अनि हामीले छोडेर सबै चिज छोडेर जाने हो, खाली आएको खाली नै जाने हो। त्यो दिएको निर्माण भएको फलनाले यो बनाउनु हो भन्ने चाहिँ सधैँ ग्रेटर सेक्रामेन्टोमा बस्ने हाम्रो हजार पुस्ताले भनिरहनु हुनेछ र त्यो ठुलो कुरो हो, त्यो सम्पत्ति हो, त्यो प्रपर्टी हो। यहाँहरूले भनिसक्नु भयो र त्यसरी लागिरहनु भएको छ। फेरि यसो भन्दै म चाहिँ सरोज बर्देवाजीलाई मैले अनुरोध गर्दछु, विनम्र बिन्तीका साथ यहाँलाई एउटा प्रश्न राख्छु कि ग्रेटर सेक्रामेन्टोमा रहेका नेपाली समुदायका बीच कसरी सूचना प्रवाह गर्नुहुन्छ, कसरी उहाँसम्म पुग्नुहुन्छ र उहाँहरूलाई कसरी जोडिनुहोस्, यहाँ सजिलोसँग यो उपायबाट जोडिनुहुन्छ भनेर भन्न सक्नुहुन्छ? यहाँलाई यो प्रश्न। हजुर, धन्यवाद प्रश्नको लागि। अघि हाम्रो सबै दाइहरूले भन्नुभयो, हाम्रो उद्देश्य भनेको सबैलाई एकजुट गर्न नै हो र अहिले यो हाम्रो टेक्नोलोजीको जमाना छ। अब पहिला पेपरमा पब्लिस गरिन्थ्यो होइन समाजको बारेमा, तर अब अहिले चाहिँ सबैको हातमा मोबाइल फोन छ र वेबसाइट भएन अथवा मोबाइल एप भएन भने त्यो अर्गनाइजेसन नै छ कि छैन भन्ने पनि प्रश्न उठ्न जान्छ। त्यही भएर हाम्रो सुरुदेखि नै यो वेबसाइटको प्रस्ताव आयो र सुरुदेखि नै हामीले वेबसाइटमा समय दियौँ र अहिले हाम्रो वेबसाइट लाइभ पनि भइसकेको छ गत 1 वर्षदेखि नै। र वेबसाइटबाट तपाईँ सजिलैसँग मेम्बर बन्नुहुन्छ र मेम्बर भइसकेपछि हाम्रो जुन ग्रेटर सेक्रामेन्टोको सबै क्रियाकलापहरू को साथसाथै आय व्यय होइन त्यो सबै तपाईँले देख्नुहुन्छ। हाम्रो वेबसाइटको एड्रेस हो sacnepal.org। अब यसलाई म भनेर भन्दा पनि म देखाएरै तपाईँहरूलाई यसलाई बुझाउन चाहन्छु होइन। मलाई त्यसको लागि विस्मे है एकदम सजिलो छ, मेम्बर बन्नको लागि एकदमै सजिलो छ। तपाईँहरू विश्वको जुनै पनि कुनाबाट पनि मेम्बर बन्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो sacnepal.org मा जानुहोस् र हाम्रो होम पेज यो हो। होम पेजमा तपाईँले हाम्रो ग्रेटर सेक्रामेन्टोको मिसनको बारेमा जानकारी पाउनुहुनेछ। हाम्रो अब्जेक्टिभहरू के हुन्, मेम्बरसिप कसरी बन्ने, हाम्रो यो सबै वेबसाइट चाहिँ फेरि हाम्रो विधान अन्तर्गत छ। विधानले जुन
प्रोभिजन गरेको छ त्यही अनुसार नै बनेको हुँदाखेरि वेबसाइटबाट तपाईँले ग्रेटर सेक्रामेन्टोको मिसनका साथसाथै कतिजना मेम्बर हुनुभयो त्यो तपाईँ देख्नुहुन्छ कतिजना भोटिङ मेम्बर अघि हाम्रो जगदीशले भन्नुभएको जस्तै अब हाम्रो नेक्स्ट बिग इभेन्ट भनेको चाहिँ मेम्बरसिप के अरे हाम्रो इलेक्सन हो र इलेक्सनमा तपाईँले नोमिनेट गर्नको लागि एकदम सजिलो छ तपाईँ होम पेजमा गएर क्लिक हियर टु नोमिनेट भन्ने एउटा अप्सन छ तपाईँले त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँ एज ए भोटिङ मेम्बर तपाईँ नोमिनेट गर्न सक्नुहुन्छ आफूले अन्ली भोटिङ मेम्बर्स होइन जो चाहिँ रेजिस्टर्ड हुनुभएको छ उहाँहरू मात्रै मेम्बर हुने हुँदा यो के अरे नोमिनेट गर्न सक्ने हुनु हुँदा पहिला लगइन गर्नुपर्ने हुन्छ त्यसको लागि र तपाईँ यो मेम्बर ट्याबमा गएर सबै यहाँको मेम्बरहरू देख्नुहुन्छ यो सबै भोटिङ मेम्बरहरूको कतिजना हुनुभएको छ कहिलेदेखि हुनुभयो सबै इन्फर्मेसन तपाईँले पाउनुहुन्छ त्यसपछि यहाँ कमिटी मेम्बर्समा हाम्रो ग्रेटर सेक्रामेन्टोको बाइलोस कमिटीका मेम्बरहरू साथसाथै बोर्ड अफ ट्रस्टीका मेम्बरहरू र एक्जिक्युटिभ कमिटीका मेम्बरहरू सबैको तपाईँहरूले यसमा विवरण पाउनुहुन्छ जानकारी पाउनुहुन्छ त्यस्तै अहिले हाम्रो रिजनल लिडहरू विभिन्न सिटीका लिडहरूको पनि इन्फर्मेसन पाउनुहुनेछ र तपाईँ त्यसरी कनेक्ट गर्न सक्नुहुन्छ उहाँहरू सामु इभेन्ट्स भनेको चाहिँ हाम्रो पहिला भएका र अब आउने इभेन्टहरूको तपाईँले यसबाट जानकारी पाउनुहुनेछ डिटेलमा अनि न्युज भनेको चाहिँ जस्तै हाम्रो हरेक महिना अघि दाइहरूले भन्नुभएको जस्तै हरेक महिना हाम्रो मिटिङ भइरहेको हुन्छ र त्यो मिटिङको माइन्युटहरू हामीले यो वेबसाइटमै पब्लिस गरिरहेका हुन्छौँ त्यो मिटिङमा कस्ता कस्ता कुराहरू भए के निर्णयहरू भए सबै कुराहरू तपाईँले यो वेबसाइटमा गएर देख्नुहुन्छ र जस्तै अहिले हाम्रो निर्वाचनको कुरा आउँदैछ त्यसको बारेमा पनि तपाईँले यसमै पोस्ट गरेको देख्नुहुन्छ र हाम्रो जुन यो फन्ड रेजर एक्टिभिटिजहरू भएको थियो त्यसको पनि तपाईँहरूले यहाँ देख्नुहुन्छ सबै इन्फर्मेसन र अहिलेको हाम्रो फोकस भनेको चाहिँ इलेक्सन नै भएको हुँदा यो इलेक्सनको पनि तपाईँले पुरा जानकारी यसमा पाउनुहुनेछ अहिले कतिजना नोमिनेसनमा हुनुहुन्छ एक्टिभली नोमिनेट गर्नुभएको छ भनेर देख्नुहुनेछ र अलिकति इलेक्सनको कुरा गर्दाखेरि चाहिँ हाम्रो डिसेम्बर 4 जुन चाहिँ अब केही दिन मात्रै बाँकी छ डिसेम्बर 4 चाहिँ हाम्रो लास्ट डे टु नोमिनेट हो र त्यसपछि डिसेम्बर 11 हाम्रो निर्वाचन छ त्यो इन्फर्मेसन यहाँ पाउनुहुन्छ र अब तपाईँ कसरी अब तपाईँलाई यदि यो कम्युनिटीमा नोमिनेट गर्न मन लाग्यो अथवा इन्भल्भ हुन मन लाग्यो भने कसरी गर्ने भन्दाखेरि यहाँ एउटा रजिस्टर भन्ने अप्सन छ तपाईँ रजिस्टर्समा गएर हामी त तीनटा क्याटेगोरी छ तपाईँ यदि सिङ्गल हुनुहुन्छ भने तपाईँ इन्डिभिजुअल मेम्बर बन्न सक्नुहुन्छ यदि तपाईँको फ्यामिली छ यहाँ भने फ्यामिली मेम्बरसिप लिनुहुन्छ अथवा तपाईँ कुनै इन्स्टिट्युसनमा आबद्ध हुनुहुन्छ भने त्यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ त्यही अनुसारको तपाईँको इन्फर्मेसन यहाँ कलेक्ट हुन्छ र फेरि अब वेबसाइटको सेक्युरिटीको बारेमा पनि प्रश्न उठ्ला यसमा हाम्रो वेबसाइट चाहिँ एकदम पुरै सेक्योर छ यहाँ तपाईँले देख्नुभएको छ HTTPS एकदम सेक्योर बनाइएको छ वेबसाइटलाई र अहिलेको एकदम मोडर्न फिचरहरू सेक्युरिटी फिचरहरू एप्लाई गरिएको छ यसमा यो अब फर्स्टमा तपाईँले आफ्नो इन्फर्मेसन राख्नुहुन्छ त्यसपछि सेकेन्डमा गएर कुन मेम्बरसिप हामी धेरै क्याटेगोरीहरू छन् भोटिङ मेम्बर बन्नको लागि तपाईँलाई यो एन्ट्री मेम्बरसिप लिनै पर्ने हुन्छ एन्ट्री मेम्बर अथवा अरू कुनै होइन हाम्रो बेस मेम्बरसिप भनेको चाहिँ एन्ट्री मेम्बर हो तपाईँले यहाँ सेलेक्ट गरिसकेपछि यदि तपाईँलाई अझै थप डोनेसन दिन मन लाग्छ भने त्यो पनि तपाईँ राख्नु सक्नुहुनेछ र हाम्रो दुईटा पेमेन्ट अप्सन्सहरू छ एउटा पेपाल भयो जुन चाहिँ अब तपाईँलाई थाहा छ ग्लोबल नै युज हुन्छ होइन एकदम सेक्योर छ हाम्रो ग्रेटर एसएनसीसीकै पेपाल एकाउन्ट छ त्यसमा डिरेक्टली त्यो फन्डहरू कलेक्ट हुन जान्छ र अर्को चाहिँ यो हातमै पैसा दिने जुन चाहिँ तपाईँले क्यास दिन सक्नुहुन्छ अथवा चेक दिन सक्नुहुन्छ अथवा जेल गर्न सक्नुहुन्छ तीनटा अप्सन्सहरू छन् र त्यति गरिसकेपछि एकदम सजिलो तपाईँले यो सबै प्रोसेस चाहिँ 5 मिनटमा सकाउन सक्नुहुन्छ लेस देन 5 मिनट्स यति सजिलो बनाइएको छ र तपाईँले पेमेन्ट सेलेक्सन गर्नुहोस् अनि त्यसपछि आफ्नो इन्फर्मेसन राख्नुहोस् र म यो संस्थासँग आबद्ध हुन चाहन्छु भनेर एउटा कमिट गरेर तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र एकाउन्ट क्रिएट भइसकेपछि चाहिँ एज ए रेजिस्टर्ड मेम्बर तपाईँ लगइन गर्न सक्नुहुन्छ र लगइन गरिसकेपछि
लगइन गरेपछि तपाईँले यहाँको संस्थाको कतिजना मेम्बर हुनुहुन्छ, कति आम्दानी भयो, अथवा कति डोनेसन आयो, कति हाम्रो खर्च भयो, सबै एकदम ट्रान्सप्यारेन्ट बनाएको छ। ट्रान्सप्यारेन्सी भनेको चाहिँ हाम्रो एकदम मेन पोइन्ट हैन, हाम्रो की फोकस नै ट्रान्सप्यारेन्सी हो र त्यो चाहिँ हामीले वेबसाइट मार्फत सबैलाई 100% क्ल्यारिटी दिएका छौँ। अनि मैले तपाईँलाई इलेक्सनको पनि कुरा गरिहालेँ, इलेक्सन कसरी गर्ने भनेर, इलेक्सनको कसरी नोमिनेसन गर्ने भनेर। तपाईँ लगइन गरिसकेपछि म एउटा देखाउँछु तपाईँहरूलाई। यहाँ तपाईँ लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यस्तो एउटा फर्म देख्नुहुन्छ तपाईँहरूले। सजिलो छ, तपाईँलाई कुन पोजिसनमा नोमिनेट गर्न मन लागेको हो त्यसमा क्लिक गर्ने, आफ्नो नाम राख्नुहोस् अनि आफ्नो सर्ट इन्फर्मेसन दिएर तपाईँले सजिलै 2 मिनटमै तपाईँले यो आफ्नो नोमिनेसन दिन सक्नुहुन्छ। र नोमिनेसन गरिसकेपछि तपाईँले यहाँ मैले तपाईँलाई देखाएँ, यहाँ रिपोर्ट भन्ने अप्सन छ। रिपोर्टमा गएर तपाईँले कति उठ्यो, कतिजना हुनुहुन्छ, त्यो सबै इन्फर्मेसन पाउनुहुन्छ। अनि त्यसको साथसाथै यो सेटिङ्समा गएर तपाईँले आफ्नो पर्सनल इन्फर्मेसनहरू एडिट गर्न सक्नुहुन्छ र कति तपाईँले कन्ट्रिब्युसन गर्नुभयो त्यो इन्फर्मेसन यसमा देखाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो वेबसाइटको फुल डिटेलमा मैले तपाईँहरूलाई जानकारी गराएँ। अब हाम्रो नेक्स्ट भिजन के छ भन्दा यसमा मोबाइल एप बनाउने, त्यो हाम्रो नेक्स्ट प्रोजेक्ट हो। त्यसको साथसाथै अघि हाम्रो जगदीशजीले भन्नुभएको जस्तै हाम्रो फेसबुक पेज पनि छ। फेसबुक पेजमा तपाईँले गएर हाम्रो अहिलेको के छ त एक्टिभिटिज, कस्तो एक्टिभिटिजहरू भइरहेको छ त्यो तपाईँले जानकारी पाउनुहुनेछ यसबाट। यदि तपाईँ अब मेम्बर हुनुभएको, के अरे फ्रेन्ड हुनुभएको छैन भने यु क्यान अलवेज गो हियर होइन, ग्रेटर एसएनसीसीमा गएर तपाईँ फ्रेन्ड बन्न सक्नुहुन्छ। र हाम्रो चाहिँ तपाईँ मेम्बर भइसकेपछि र साथसाथै फ्रेन्ड भइसकेपछि हाम्रो ग्रेटर सेक्रामेन्टोको सबै क्रियाकलापहरूको बारेमा तपाईँलाई हामी अपडेट गरेर राखेका हुन्छौँ। हजुर हजुर सरोजी, यहाँको सकियो होइन? हजुर सक्यो सर। भेरी गुड। हजुर यहाँको सकियो। अब मैले यहाँकै छ प्रश्न, अर्को पालो छ न त, तर त्यो हुँदै पनि यहाँ के भयो भने महेश पाण्डेजीले विगतमा गरेका सामाजिक कार्यक्रमहरूको केही चर्चा गरिदिनुहुन्छ कि भनेर लेख्नुभयो भने प्रमोद सापकोटाजीले थम अप गर्नुभएको छ। मैले प्रेसिडेन्टजीलाई यो प्रश्न राखेँ अनि फेरि तपाईँकै प्रश्न आउँछ, अर्को छ। हजुर अब हामीले चाहिँ नि हामी पनि अब यस्तो कामहरू चाहिँ अब कम्युनिटी कामहरू खोजिरहेका छौँ कि कसरी हामी चाहिँ कम्युनिटीलाई सहयोग गर्न सक्छौँ भनेर। अब हामीले बारम्बार चाहिँ नि पहिला चाहिँ नि गर्न सक्दाखेरि हामीले फन्ड रेजिङ गरिन्थ्यौँ, तर यो धेरै काम चाहिँ नि हामीले जहाँ सुरु गर्न थालियो त्यसपछि हामीलाई कोभिडले समात्यो। कोभिडले गर्दाखेरि हामी के भन्छ, तर अहिलेसम्म हामीले चाहिँ एउटा ठुलो काम गरेको भनेको चाहिँ नि हामीले फन्ड रेजिङ गरेर हामीले नेपालमा चाहिँ नि बेस मेडिकल फाउन्डेसनलाई चाहिँ नि हामीले हालसालै कति झन्डै लगभग 3000 रुपियाँ चाहिँ नि हाम्रो यो चाहिँ नि ग्रेटर साक्रामेन्टोको चाहिँ नि कमिटी सेन्टरका मेम्बरहरूको चाहिँ नि लागि परेर अनि हामीले त्यो चाहिँ नि काम गऱ्यौँ। त्यसमा चाहिँ नि हामीलाई सबैले खुसी लागिरहेछ र हामी यस्तो कामहरू चाहिँ खोजिरहेछौँ, गर्नु पनि पर्छ। हाम्रो चाहिँ उद्देश्य त्यही हो कि कसरी कम्युनिटीहरूलाई चाहिँ नि समस्यामा कहाँ समस्या छ, के छ, हामीले कहाँ चाहिँ नि यस्ता काम गर्न सकिन्छ भनेर हामी त्यसको चाहिँ नि मुख्य उद्देश्य कम्युनिटी सेन्टर भनेको चाहिँ नि कसरी सहयोग गर्न सकिन्छ भन्ने नै हो हाम्रो उद्देश्य। यहाँलाई धेरै धेरै धन्यवाद छ। म के भन्न जगदीश सर? हाम्रो यो कम्युनिटी एक्टिभिटिजको जुन हाम्रो महेश सरले उठाउनु भएको छ प्रश्न, त्यसमा चाहिँ थोरै मात्रै हामीले जब यो संस्थालाई चाहिँ एउटा वैधानिक रूपमा अगाडि बढाउने भन्ने कुराहरू, यो संस्था हामीलाई चाहिन्छ, हामीले यस्तो
कम्युनिटी सेन्टर बनाउनु पर्छ भन्ने कन्सेप्टले अनौपचारिक रूपमा पहिलादेखि नै कुरा चलेको हो। तर अब जब हामी अलिकति फर्मल तरिकाले वैधानिक रूपले अगाडि बढौँ भन्ने भएपछि जहाँसम्म लाग्छ मलाई मेरो जानकारीमा भएसम्म हामीले एउटा न्यू इयर प्रोग्राम चाहिँ हाम्रो यसको नाममा हामीले गरे जस्तो लाग्छ होइन। अनि त्यस पछाडि चाहिँ अब हाम्रो प्रोग्राममा थियो हामीले चाहिँ जस्तो दसैँ कार्यक्रम अथवा न्यू इयर प्रोग्राम हामी यहाँको चाहिँ अरू लोकल जस्तै हामीले अघि भन्नुभयो हाम्रो यहाँ अरू 2वटा संस्थाहरू छ पहिलादेखि नै, धेरै पहिलादेखि हाम्रो नाफ्का र नेटफ्लिक्स सोसाइटी अफ क्यालिफोर्निया भन्ने हाम्रो वुडल्यान्डको। अनि यो कार्यक्रम गर्ने बेला हामीले चाहिँ उनीहरूसँग कोअर्डिनेट गरेर कुन कार्यक्रम हामीले चलाउँदा हुन्छ के गर्ने भन्ने कुराहरू हामी अगाडि बढ्ने क्रममा थियौँ। तर यो कोभिडको कारणले हाम्रो सबै कुरा ब्याकअप भयो होइन। अब हामी यो अवस्था अलिकति राम्रो हुँदै गयो भने अब इन पर्सन हामीले कार्यक्रमहरू गर्न सक्यौँ भने हामी थप कार्यक्रमहरू यस्ता नयाँ वर्षका कार्यक्रमहरू लगायतका अन्य कार्यक्रमहरू हामी यहाँका स्थानीय अरू हाम्रो नेपाली संस्थाहरूसँग हातेमालो गरेर होइन अगाडि बढ्नेछौँ। र अहिलेसम्म भएको कार्यक्रम भनेको चाहिँ मेरो जानकारीमा भएको हामीले सोसियल एक्टिभिटिजमा त्यो एउटा मात्रै हो। र अघि अर्को हाम्रो नेपालमा सहायता गरेको कुरा हाम्रो उद्धव दाइले भनिहाल्नु। हजुर धेरै धेरै धन्यवाद छ। त्यसपछि प्रत्येक वर्ष दसैँमा सबैलाई बोलाएर चाड मनाइन्छ होइन? हजुर दसैँ मनाइन्छ, भव्य कार्यक्रम, लक्ष्मी जयन्ती मनाइन्छ। यस्ता कार्यक्रमहरू धेरै नेपालीले बोलाएर ती कार्यक्रम ती फिजिकल्ली जोइन हुने कार्यक्रम हुन्छ नि, कार्यक्रमहरू चाहिँ नि गएका 1.5 वर्ष 2 वर्ष चाहिँ अलि पज भएका छन्। अब हामीले पनि इज्जत गर्नु पर्यो। हामी लिडरसिपमा आउने मान्छेहरूले पनि अलिकति ख्याल राख्नुपर्ने भयो, किनभने हामीले पुस गर्नु त मिलेन। त्यसो हुनाले हामी साइलेन्स बसेर बसिरहेको छौँ यसपालि चाहिँ। एकदम म फेरि सरोजजीसँगै आएँ। सरोजजी, ग्रेटर सेक्रामेन्टोमा रहेका नेपाली समुदायको बीच के कसरी सूचना प्रवाह गर्नुहुन्छ? यो अहिले मैले भर्खर भने त्यो चाहिँ। हजुर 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 त्यही मैले अघि भनेको अनुसार नै हाम्रो वेबसाइट मार्फत होइन हाम्रो ग्रुप इमेल जान्छ र हाम्रो फेसबुक मार्फत पनि हामीले सूचना आदान प्रदान गरेका हुन्छौँ। त्यस्तै हाम्रो फेरि लिडरसिपमा पनि टिमहरू हुनुहुन्छ सबैजना। जब हाम्रो एडहक कमिटीको मेम्बर्स यो हाम्रो मिटिङहरू हुन्छ त्यसबाट पनि त्यो भएका कुराहरू सबैसँग सर्कुलेट भइरहेको हुन्छ। यसरी नै अहिले चाहिँ हाम्रो मेन फोकस भनेको वेबसाइट नै हो सर, होइन? वेबसाइट र फेसबुक हो। फ्युचरमा चाहिँ अझै हामी मोबाइल एप त्यो हाम्रो प्लानमा छ। मोबाइल एप भइसकेपछि अझै त्यसलाई एप डाउनलोड गरेर तपाईँहरूले अझै लाइभ इन्टरेक्ट गर्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो फ्युचर प्लान हो। अहिले चाहिँ त्यही वेबसाइट मार्फत नै हामीले इन्फर्मेसन सर्कुलेट गरिरहेको छौँ। हजुर अझ अघि मैले सोधेकै भयो नि, किनभने यो संस्थामा कति सदस्य हुनुहुन्छ र यो सूचना प्रवाहबाटै जोडिने भएर अर्को प्रश्न छ कतिजना सदस्य हुनुहुन्छ र कति बनाउने लक्ष्य छ? लक्ष्य त जति आउनुभयो त्यति नै बनाउनु पर्छ सबैलाई। तैपनि आफ्नो लक्ष्यलाई कायम राख्नका लागि के छ यो चाहिँ म जगदीशजीलाई नै रिक्वेस्ट गर्छु। हजुर ल यसमा अलिकति थोरै कुरा राखौँ। अब हाम्रो उद्देश्य, हाम्रो संस्था निर्माण गर्ने उद्देश्य त हाम्रो पहिला यहाँभन्दा अगाडिको छलफलबाट पनि स्पष्ट भयो र मैले अघि पनि भने हामी यो कुरामा स्पष्ट छौँ कि यो 1-2 जना 10-8 जना मान्छे जम्मा भएर हामीले 100-150 जना मान्छे मात्रै हामीले चाहिँ मेम्बरसिप बनाएर हामीले यो उद्देश्य पुरा गर्न सकिँदैन। र यसमा हामी नम्बर वाइज जानुभन्दा पनि यो ग्रेटर सेक्रामेन्टो एरियाभित्र होइन हाम्रो यहाँ 5-7वटा सिटीहरू काउन्टीहरू छन्। त्यो एरियाभित्र रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हाम्रो आग्रह के छ भने आउनुहोस्, हातेमालो गरौँ, अगाडि बढौँ। यो संस्था हामीलाई चाहिने संस्था हो र हामीलाई यो कम्युनिटी सेन्टर हामीलाई चाहिने कुरा हो। आज हामीले अहिले यो अवस्थामा हामीले त्यो रियलाइज नगरे पनि हाम्रो जीवनको एउटा कुनै पोइन्टमा गएर ओहो हामीलाई यो हाम्रो नेपाली भएर हाम्रो एउटा संस्था चाहिने रहेछ है। हाम्रो परम्परा, संस्कृति, यो सबै कुराहरू, हाम्रो कल्चर, धार्मिक कुराहरू हामीले आफ्नो
फ्युचर जेनेरेसनलाई दिनलाई पनि हाम्रो यो संस्था चाहिने रहेछ। हाम्रो यो कुनै कार्यक्रम गर्नको लागि कोही बेलामा हाम्रो हलमा चाहिँ कतिपय कुराहरू समस्या हुन सक्छन्, त्यो आफ्नै हल भइदिएको भए के हुन्थ्यो भन्ने कुराहरू लगायतका सम्पूर्ण कुराहरू हामीले एउटा पोइन्टमा गएर यदि हाम्रो भइदिएको भए हामीलाई एउटा प्राउड पनि हुन्थ्यो। हाम्रो आफ्नै एउटा भवनमा चाहिँ यस्तो कार्यक्रम गर्न पाएको भन्ने एउटा पोइन्टमा गएर सबैलाई हुन सक्छ। त्यही भएर हाम्रो उद्देश्य भनेको कुनै यति नम्बरको सदस्य बनाउन भन्दा पनि सकेसम्म कोही पनि नछुट्नुहोस्। यो एरियामा बस्नुहुने सबै नेपालीहरूलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरू सकेसम्म छिटो तपाईँहरू यसको मेम्बर बन्नुहोस्। अनि त्यस पछाडि हामी के कसरी अगाडि बढ्न सकिन्छ तपाईँहरूको विचार, तपाईँहरूको चाहिँ सुझाव सल्लाह सबै हामी लिनेछौँ र तपाईँ हाम्रो नै सबैको चाहिँ सहमतिबाट हामी अगाडि बढेर यो संस्थालाई, यो कम्युनिटी सेन्टरलाई बनाउने उद्देश्य हामीले प्राप्त गर्न सक्छौँ। त्यही भएर म नम्बर वाइज भन्दा पनि हामी कोही पनि नछुटौँ, सबैजनालाई समेटेर लिएर जाने। सबै हाम्रो यहाँ रहेका स्थानीय संस्थाहरू र अरू हाम्रो गैर सरकारी संस्थाहरू पनि हुनसक्छ, जस्तै अघि दीपक सरले यस्ता भन्नुभएको जस्तो नन प्रफिट अरू अर्गनाइजेसनहरूसँग पनि हामीले हातीमालो गरेर अगाडि बढ्न सकिन्छ। र हाम्रो यो एरियामा बस्नुहुने नेपालीहरूलाई त हाम्रो छुटाउने उद्देश्य नै होइन। त्यही भएर हाम्रो सङ्ख्या जतिसुकै होस्, भोलि 1000-1500 अघि नै हाम्रो उद्धव सरले कुरा निकाल्नु भयो, हाम्रो 600 चान्चुङको परिवार हाम्रो पहिला नै भइसकेको थियो, अहिले बढ्ने क्रम जारी छ। र त्यो गर्दाखेरि हाम्रो मेम्बरको सङ्ख्या धेरै हुन पनि सक्छ, तर त्यो नम्बर जतिसुकै होस्, तर हामी सकेसम्म कोही पनि नछुटौँ र कसैलाई नछुटाउँ। सबैले हातीमालो गएर अगाडि बढौँ भन्ने हाम्रो अहिलेको मूल लक्ष्य हो। र त्यो गर्न सक्यो भने नै हामीले यो कम्युनिटी सेन्टर भवन बनाउने चाहिँ हाम्रो लक्ष्य पुरा हुन्छ। हामी 1-2 जना मात्रै हिँडेर 1-2 जनाले मात्रै यो सम्भव नहुने कुरा हो। त्यसैले फेरि पनि म यहाँ सबैलाई अपिल गर्न चाहन्छु, यो हाम्रो लागि हो, हाम्रो सन्ततिको लागि हो र हामी सबैको लागि एउटा साझा प्लेटफर्मको रूपमा रहन्छ। जुनसुकै सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक कुनै पनि क्रियाकलापको हिसाब किताबले एउटा हाम्रो अम्ब्रेला अर्गनाइजेसन लगायत एउटा राम्रो भवन निर्माण गर्न सक्यो भने यो सबैको लागि राम्रो हुने हो। त्यही भएर सबैलाई चाहिँ म यसमा हातेमालो गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुर जगदीश सर, धेरै धेरै धन्यवाद छ तपाईँलाई। अनि सर मैले त्यसमा अलिकति थपे त्यसमा हैन, यदि तपाईँहरूले अहिलेसम्म को मेम्बर हुनुभयो त भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ वेबसाइटमा त्यो त्यसको डाटा देखाइएको छ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हजुर, वेबसाइटमा कति मेम्बर अन्तर्गत हजुर कति मेम्बर हुनुहुन्छ, हाम्रो आय व्यय के छ सबै देखिन्छ हैन, सबै देखिन्छ। आय व्यय विवरणहरू सबै एकदमै हाम्रो छर्लङ्ग पारिएको छ। यहाँहरूले खोजेर हेर्नु होला। यो आफ्नै घर हो, आफ्नो घर को चाहिँ आफूले हेर्न पनि पर्छ र सुझाव पनि दिनुपर्छ, सकेको समय दिनुपर्छ। र यो समाज भनेकै हरेक मान्छेको, कसैको बुद्धि, कसैको बल, कसैको समय, कसैको पैसा सबै चिज बनेर समाज बनेको हुन्छ। र त्यहाँ सबै बराबर हुनुहुन्छ र यसमा सबै बराबरी हकदार हुनुहुन्छ। यहाँहरूले जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। हामी यहाँहरूसँग रिसाउने छैनौँ जे प्रश्न राख्दाखेरि पनि, होइन हजुर। अब यहाँ हजुर हजुर के भन्नु खोज्नुभयो? होइन, धेरै राम्रो भन्नु म तपाईँले, यो सबैलाई क्वेसन गर्ने अधिकार छ। हजुर, यहाँ गजेन्द्र अधिकारीज्यूले नाइस प्रोग्राम, थ्याङ्क यू सर्वेजी भन्नु एकदम हजुरलाई अहिले टिम भन्नुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हजुर पछाडि बसेर सबै हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ। भगवान् कृष्णले चाहिँ रथ हाँकेको जस्तो, हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि यसरी नै शङ्कर केसीजी, उहाँको आइटीको पनि छ, उहाँले ग्रेट भन्नुभयो। अनि महेन्द्र भण्डारीजीले थ्याङ्क यू वाग्ली सर भन्नुभयो, एकदमै म आभारी छु हजुरसँग पनि। अनि मन्जु खरेलजीले ग्रेट थट, अल द बेस्ट भन्नुभयो, एकदम थ्याङ्क यू। अनि ऋषभ देव घिमिरेजी, उहाँ अहिले सिलिकन भ्यालीतिर हुनुहुन्छ, उहाँ नेपालबाट आउनुभएको र उहाँ साहित्यिक पनि हुनुहुन्छ, मिठो कविता लेख्नुहुन्छ। अनि उहाँले शुभकामना भन्नाहा र यसरी नै गजेन्द्र सरले लगायत सबैले हेरिरहनु भएको छ। हाम्रो झन्डै 300बाट हेर्न सुरु भएको, धेरैजना मान्छेले हेरिरहनु भएको छ, मन पराउनु भएको छ। र यहाँहरूले प्रश्न राख्नुभयो भने त्यो प्रश्न पनि हामीले राख्नेछौँ हाम्रो अभियन्ताहरूसँग, जसले यति धेरै समय दिनुभयो समाजका लागि, कम्युनिटीका लागि। र यहाँहरूले पनि दिनुपर्छ, यो सबैको हो र सबैले मिलेर गर्नुपर्छ। र मिलेर गरियो भने पक्कै पनि धेरै समय लाग्दैन। यो हामीले हाम्रो यो सोचाइ हो
श्री पशुपतिनाथले सबै नेपालीहरूलाई यसरी नै दाजुभाइ मिलेर बस्ने बल प्रदान गरून्। टाढैबाट नमस्कार प्रणाम गर्न चाहन्छु, पशुपतिनाथलाई सम्झिन चाहन्छु। यसरी नै ग्रेट सेक्रामेन्टो निर्माणका लागि निर्माण योजनाका लागि यो लागत चाहिँ हजुरहरूसँग के कस्तो अनुमानित लागत छ? मैले दीपक सरलाई सोधेँ, यो बनाउन हाम्रो कतिसम्मको लागतको बनाउन सकिन्छ अनि यसको चाहिँ के छ योजना भनेर कसैले यहाँ बुझ्न चाहनु होला, देख्न चाहनु होला। आज हामी सबैको सामु आएका छौँ। यहाँहरूले यो सेयर गर्नु होला, भोलि पनि यहाँहरूले हेर्न सक्नुहुन्छ आज छुट्नेहरूले। हजुर धन्यवाद। यो चाहिँ रियली मार्मिक क्वेसन हो। किन भन्दाखेरि कहीँ पनि हामीले कुनै कुराको गर्दाखेरि के गर्यो, कहाँ छौ, कति छ तिम्रो के भन्छ योजना, कति ठुलो छ भन्ने प्रश्न आउँछ। स्वाभाविक यो प्रश्न आउनु कुनै नौलो होइन। अब योजनाको लागत कति छ भन्दाखेरि यो चाहिँ एकदम रिलेटिभ टर्म हो। किन भन्दाखेरि यो अब मार्केट के छ त्यो बेलासम्म हाम्रो जब हामी सक्षम हुन्छौँ त्यो बेलामा यसको भ्यालु के हुन्छ। अब कुनै चिज आज 200,000मा हामीले गर्न सक्छौँ, 2 लाखमा गर्न सक्छौँ भने पछि गएर 1 मिलियन पनि नसक्न सक्छ। यो चाहिँ रिलेटिभ टर्म हो। अनि हामीले के विचार गर्यौँ भन्दाखेरि लेट्स स्टार्ट विथ द बेबी स्टेप। सानो लिउँ, कम्प्लिट गरौँ अनि मुभ अन। बेस्ड अन सानो सबैलाई देखाउँ, एउटा सानो संरचना सुरु गरौँ, मेबी अबाउट $500,000 अनि त्यसमा काम गरौँ। त्यसले हेर्दाखेरि यिनीहरूले त गरेछन् नि भन्ने देखिन्छ। किनभने पहिला हामीले आफैले गरेर देखाउनुपर्छ कुनै पनि चिज। जबसम्म हामीले देखाउँदैनौँ तबसम्म सबै नै आउँछ भने पनि हामीलाई विश्वास लागेको छैन। त्यसैले हामीले चाहिँ बेबी स्टेप लिन्छौँ, सानो गरौँ, छोटो कुनै पनि स्ट्रक्चर बनाऊ अथवा किनौँ, त्यसपछि ठुलोमा लागौँ। अनि सुरुमा उद्धवजीले भने जस्तै एज अनुसार, समय अनुसार मान्छेहरू परिपक्व हुँदै जान्छन्। आफ्नो परिवार, बच्चा, छोराछोरीहरू आफ्नो ठाउँ लाग्छन्। अन्तमा गएर 2 जनै बाँकी हुन्छ, बुढाबुढी यदि बाँच्यो भने। त्यसपछि तपाईँको डोनेसनको ट्रेन्ड पनि फरक हुन्छ। हामीले चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि जस्तै अब नेपालमा हामी हुँदाखेरि देख्यौँ अमेरिकन कल्चरल सेन्टर, रसियन कल्चर सेन्टर, ब्रिटिस काउन्सिल, इन्डियन कल्चरल सेन्टर, यिनीहरूले चाहिँ गभर्मेन्ट तौरबाट गरे तिनीहरूले, किनभने यिनीहरू गभर्मेन्ट सक्षम थिए। अब हाम्रो गभर्मेन्ट सक्षम छैन, यसको मतलब हामीले गर्नै हुन्न भन्ने त होइन। हामी आफै गर्न सक्छौँ, किनभने यो हाम्रो लागि हो, हाम्रो कल्चर प्र्याक्टिसको लागि हो। यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ भन्दाखेरि चाहिँ अहिले लागत र प्रोजेक्ट हाम्रो अहिले चाहिँ डिटेलमा हामीले कुनै पनि वर्क प्लान बनाएका छैनौँ। हामीले बेस्ड अन डाटा हामीले के चाहिन्छ, कसरी गर्ने, हामीले डेफिनेटली एउटा स्ट्रक्चर बनाउँछौँ, वर्क फ्रेम एउटा स्ट्रक्चर बनाउँछौँ। वर्क प्लान बनाएर हामी त्यो अनुसार बिस्तारै मास्टर प्लान बनाउनेछौँ। अहिले हामीले त्यो गरिसकेका छैनौँ। अहिले चाहिँ हामी सानोबाट सुरु गरौँ, अकम्प्लिस गरौँ, अनि त्यसपछि ठुलोमा जाउँ भने हाम्रो लङ भिजन छ। हामीले यसलाई आजको भोलि कम्प्लिट गर्ने भने हामीले सोचेका छैनौँ, किनभने वी आर लुकिङ अबाउट लङ भिजन, लङ टर्म। किनभने मैले सुरुमै भने यदि हामी लङ टर्म जाने हो भने युनाइटेड हामी जानुपर्छ, सबलाई संलग्न भएर जानुपर्छ। यदि तपाईँ छिटो जान सक्नुहुन्छ, इन्डिभिजुअल गयो हुन्छ, छिटो पुगिन्छ। होइन, हामी लङ टर्म जानुपर्छ, लङ डिस्टेन्ससम्म जानुपर्छ। किन यो अहिले हाम्रो लागि मात्र होइन, हाम्रो पुस्तालाई हुन्छ, कम जेनेरेसनलाई हुन्छ। यो गोज अन जेनेरेसन टु जेनेरेसन। त्यसको लागि चाहिँ म संरग्नमा संक्षिप्तमा 2 शब्दमा के भन्छु भन्दाखेरि हाम्रो अहिले कुनै डेफिनेट वर्क प्लान छैन। अहिले हामीले चाहिँ सानो बनाउने, मेबी अबाउट $±500,000 सानो स्ट्रक्चर, सानो ठाउँ, अनि त्यहाँबाट हामी सुरु गरौँ। अनि त्यो ठाउँ चाहिँ हाम्रो एउटा मिटिङ पोइन्ट, सेन्ट्रल पोइन्ट, कम्युनिकेटिङ पोइन्ट हुनेछ। त्यहाँबाट हामी सुरु गर्न सक्छौँ भन्ने हामीले अवधारणा लिएका छौँ। अनि पछि गएर यदि हामीले हल चाहियो, डिपेन्डिङ अन कति क्यापेसिटीको, 300, 400, बेस्ड अन कति हामीसँग फाइनेन्सियली कति हामीसँग सपोर्ट छ, अनि त्यसको हिसाबले हामी चाहिँ अगाडि बढ्नेछौँ। हाम्रो चाहिँ यो प्लान चाहिँ अहिले डाइनामिक
डाइनामिक प्लान मुभमेन्टमा छ, कुनै पनि स्ट्याटिक होइन यो बनाउने। किनभने हामीले कुनै पनि चिज अहिले यो बनाउने भन्दाखेरि गर्न सकेन भने नेगेटिभ कमेन्ट्सहरू धेरै हुन्छन्। अनि हामी चाहिँ अहिले हामीसँग जे छ वी किप अन चेन्जिङ, किनकि कुनै पनि प्लान डाइनामिक हुनुपर्छ, फ्लेक्सिबल हुनुपर्छ, अनि त्यतातिर हामी लागेका छौँ। धन्यवाद। हजुर, बडा मिठोसँग शालीनतासँग आफ्ना उत्तरहरू राख्नुभयो, आफ्ना भिजनहरू देखाउनु भयो। हजुरलाई के भन्न पर्ने छ विषयमा अध्यक्षज्यू, जगदीशज्यू, सरोजज्यू? होइन, दिपकजीले कभर गरिहाल्नुभयो। खास चाहिँ अब ओभरअल त्यही नै हो कि अब अहिले हामीलाई चाहिँ नि 2 मिलियन 3 मिलियनको कुरा गर्दाखेरि फेरि हाम्रो स्ट्रक्चर त्यति पुगिसकेको छैन, तर बिस्तारै हुन्छ, यो आउँछ यसको पालो। हामी सायद 2-3 वर्षभित्रैमा अलि मोर क्ल्यारिटी आउँछ हामीलाई जस्तो लाग्छ मलाई। हजुर, धेरै धेरै धन्यवाद छ। राजेन्द्र अधिकारीज्यूले सेयर गर्नुभयो, हेरिरहनु भयो। राजेन्द्र अधिकारीज्यूले नाइस डिस्कसन भन्नुभयो भने मनसा भट्टज्यू, अनि त्यसपछि राजेन्द्र अधिकारीज्यू, दीपक श्रेष्ठज्यू, लविला राज भण्डारीज्यू श्रेष्ठज्यू, देवल थ्रेचमीज्यू, अनि त्यसपछि खुमु सत्याल वाग्लेज्यू, चित्रा श्रेष्ठज्यू सबैले सेयर गर्नुभयो, हेर्नुभयो, हौसला दिनुभयो। यहाँहरू धन्यवाद छ। यहाँहरूले सेयर गरिदिनु भने सबै कम्युनिटीले देख्न पाउनुहुन्छ भोलि, र उहाँहरू यसमा जोडिन आउनुहुन्छ। हाम्रो सबैभन्दा ठुलो उद्देश्य त्यही हो, हामी सेक्रामेन्टो वासीहरू सबैजना जोड्यौँ र सदस्य बनौँ पहिला, अनि उहाँहरूलाई सहयोग गरौँ। कसरी सकिन्छ सदस्य बनेर फोन नम्बरहरू दिएर एउटा घर पनि नछुटिकन यहाँहरू जोडिनु पर्ने हुन्छ। त्यो हाम्रो पनि कर्तव्य हो। उहाँहरू दिनरात खटिरहनु भयो भने हामीले केही समय किन नदिने, हामी किन नजोडिने? यो एकदम अहम प्रश्न हो। यो हाम्रो धर्म पनि हो। विक्रम रिजालले वाट इज द इस्टिमेटेड मन्थली एक्सपेन्स अफ द अर्गनाइजेसन भन्नुभयो। अहिलेको हाम्रो हजुर, अहिलेको म वेबसाइटको कुरा गर्छु, किनभने वेबसाइट त हाम्रो लाइभ भइसकेको छ र वेबसाइटको एउटा एक्सपेन्स छ। त्यो चाहिँ हाम्रो अब होस्टिङको चार्जेसहरू छ, त्यसपछि हाम्रो डोमेन चार्जेसहरू छ, सफ्टवेयर चार्जेसहरू छ। हाम्रो सकेसम्म हामी त्यसलाई मिनिमल कस्ट गरेका छौँ, र त्यो अनगोइङ सफ्टवेयरहरूको आइटीको चार्जेस त्यो हो। र अरू कुनै छ त सर, उद्धव सर? अरू खास यति बेला चाहिँ हामीले एक्सपेन्सेसहरू चाहिँ साह्रै मिनिमाइज गरेका छौँ। खास चाहिँ हाम्रो एक्सपेन्सेस केही पनि छैन अहिले। हाम्रो अफिस पनि हाम्रो अर्को नै एड्रेस दिएका छौँ। हामीले त्यस्तो फिजिकल अफिसहरू, फिजिकल रेन्टहरू त्यस्तोमा हामी अहिले हात हालेका छैनौँ। हाम्रो एक्सपेन्स चाहिँ एकदमै मिनिमम छ अहिले। लेट मी चाइम इन। यो एक्सपेन्सेसको कुरा हामीले धेरै मिटिङमा हामीले कुरा उठायौँ। हामीले चाहिँ एउटा के प्लान बनायौँ भन्दाखेरि एडिसनल एक्सपेन्सेसहरू चाहिँ हामीले आफै कभर गरिदिउँ। कुनै पनि हाम्रो डोनेसन आएको छ त्यो चाहिँ नचलाउँ भनेर हामीले एउटा मिटिङमा हामीले भनेका थियौँ। त्यसमा थुप्रैले डोनेट गरेका थियो एडमिनिस्ट्रेटिभ कस्ट कभर गर्नको लागि। अहिले चाहिँ हामी एकदम मिनिमम एक्सपेन्सेस, अझ भन्ने हो भने हाम्रो जति पनि अफिसियली उठेको छ त्यसलाई हामीले चलाएकै छैनौँ। हामीले चलाएको भनेको हामीले एडिसनल एक्सपेन्सेस हुन्छ भनेर हामीले इन्डिभिजुअली हामीले सबैले आफ्नो आफ्नो पकेटबाट डोनेट गरेका थियौँ। अबाउट इयर अगो उद्धवजी तपाईँको त्यो उसमा हामीले गरेका थियौँ। हजुर, अबाउट इयर अगो हामीले डोनेट गरेका थियौँ नि। ए हो एक्ज्याक्टली, एकदम ठिक भन्नु तपाईँ। यसै बिचमा रमेश पोखरेलजीले हाउ मच इज द करेन्ट सेभिङ भनेर सोध्नुभयो। अब लेट मी चाइम इन। अहिले यदि भन्यो भने डोनेसन मेम्बरसिप 100% सेभिङ भन्न मिल्छ। अहिले हामीले जति पनि हामीले यो एडमिनिस्ट्रेटिभ कस्ट भनेर पैसा उठाएको थियौँ त्यसैले सञ्चालन गरिरहेका छौँ। अनि हामीले के पनि हामीले प्लान बनाएको छौँ, म्याक्सिमाइज युटिलाइजेसन, मिनिमम यो एडमिनिस्ट्रेटिभ कस्ट र अदर कस्टहरू गर्ने भनेर हामीले प्लान बनाएको छौँ। किन भन्दाखेरि यो टोटली भोलिन्टियर अर्गनाइजेसन हो। अनि सबैले जति पनि अहिले हामीले लागिरहेका छौँ सबैले आफ्नो तौरबाट
टाइम मात्र होइन, के हुन्छ भन्दाखेरि मान्छेले दिन सक्ने दुई चिज मात्र हो, आइदर यु क्यान गिभ योर टाइम अर यु क्यान गिभ मनी। त्यो दुई चिजभन्दा तपाईँले केही पनि दिन सक्नुहुन्न। अनि हामीले त्यो लिएका छौँ। कसैले यदि पैसा दिएन भन्ने बित्तिकै उसले केही पनि गरेन भन्न मिल्दैन, किनभने उसको समय छ। कोही अब धेरै पैसा दियो समय दिन सकेन त्यो पनि भन्नु मिल्दैन। हामीले चाहिँ यो टाइम र मनीलाई हामीले चाहिँ बराबर हेर्ने गरेका छौँ, किन टाइम इज भेरी इम्पोर्टेन्ट। त्यसमा के थपौँ, हाम्रो यो दाइहरूले भन्नुभएको जस्तै यो भलिन्टियर बेस्ड अर्गनाइजेसन भएको हुँदा होइन, हाम्रै तपाईँहरूको केमा एक्सपर्टिज छ? जस्तै मेरो आइटी फिल्ड भयो, मैले आइटीको हेरिरहेको छु। जस्तै कसैको एकाउन्टिङमा होला, कसैको आउटरिच मार्केटिङमा होला। सबै एक्सपर्टहरू चाहिँ आउनु पर्यो यसमा होइन। सबैको लागि ढोका खुल्ला छ होइन। त मैले अघि देखाइहालेँ, मेम्बरसिप बन्न एकदमै सजिलो छ। विश्वको कुनै पनि ठाउँबाट तपाईँले मेम्बर बन्न सक्नुहुन्छ। आउनुहोस्, सपोर्ट गर्नुहोस् र हाम्रो जति अहिले इन्कम भएको छ त्यो सबै मेम्बरसिप थ्रु नै हो। मेम्बरसिप प्लस सम डोनेसन्सहरू, र त्यो चाहिँ एभ्रिथिङ एक्सेप्ट त्यही हाम्रो मैले भने जस्तै वेबसाइटहरूको अलिकति कस्ट छ, त्योभन्दा बाहेक अरू सबै पैसा चाहिँ यही मिसनमै लगाइएको छ, सेभिङ्समा। हजुर, यहाँ नोटोमास बस्नुहुन्छ, 1 वर्ष अलिक बढी भयो कि आउनुभएको न्यू हम्सारबाट अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको कोषाध्यक्ष हुनुहुन्छ कृष्ण कुमार गिरी। निलु कृष्ण भनेर लेख्नुहुन्छ, भाउजूको नाम निलु। उहाँले लेख्नु भएको छ, सबैमा नमन, स्थानीय बासिन्दाहरू समेतको एउटा कार्यक्रम गरेर अगाडि बढ्दा यस अभियानले गति पनि लिनेछ र प्रभावकारी पनि हुने देखिन्छ भन्नुभयो। उहाँलाई धन्यवाद। उहाँको दाइ भन्दै हुनुहुन्छ, उहाँको कमेन्टलाई धेरै धन्यवाद दिन चाहन्छौँ हामी। उहाँको विचारलाई एकदम धन्यवाद। अब हामीले पहिला त्यो गर्ने त्यस्तो चाहिँ अब हामीले भेटघाट कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू गर्ने हाम्रो प्लान पनि थियो, गरिराखे पनि थियो। एउटा चाहिँ हामीले गरियो, तर हामीले प्रत्यक्ष नगरे पनि यहाँ हाम्रो अरू संस्थाहरूले पनि हाम्रो यो भेटघाट कार्यक्रमहरू चाहिँ गराइराखेको थियो। अब होपफुल्ली अब हामीले चाँडै नै अब सायद अब नयाँ वर्ष चाहिँ हामीले मनाउन पाउँछौँ कि हेरौँ होइन। नयाँ वर्षको कार्यक्रम चाहिँ अब ग्रेटर साक्रामेन्टो कम्युनिटी सेन्टरले ल्याउन सक्छ कि, अब परिस्थितिलाई हेरौँ। त्यो भयो भने हामी सबै एउटै चौरमा बसेर अथवा कहीँ बसेर अझै यसलाई चाहिँ के कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा हामी अगाडि तपाईँहरूको सुझाव सल्लाहहरू लिन सक्छौँ। लेट मी चाइम इन। त्यो कमेन्टको लागि धेरै धेरै धन्यवाद। हामीले यो संस्था अफिसियल्ली बन्नुभन्दा अगाडि हामीले गरिराखेका थियौँ, जस्तो तीज अथवा न्यु इयर मनाउने हामीले गरिराखेका थियौँ। अनि पार्टिसिपेसन पनि यहाँ म्याक्सिमम हुने गरेका थियो। तर यो कोभिडले गर्दाखेरि हामीहरूले फिजिकली इन पर्सन हामीले गर्न सकेनौँ। तर हामीले चाहिँ के भन्यो भन्दाखेरि कोभिड भए पनि हामी चाहिँ अनलाइन भर्चुअली चाहिँ हामी भेटौँ, किप यो मुभिङ, जुन हाम्रो यो एक्टिभिटिजहरू छ त्यसलाई चाहिँ हामीले मुभ गराइराख्यौँ। हामीले एभ्री 3 to 4 विक्समा हामीले मिटिङ गऱ्यौँ, अनि जहिले पनि केही न केही हामीले गराइराख्यौँ। एउटा भेट्ने ठाउँ पनि भयो भर्चुअली, र त्यसपछि एभ्रिबडी हेज देयर ओन कन्सेप्ट पनि आए, त्यसलाई हामीले युज गर्दै गऱ्यौँ। अब अहिले आएर यदि हाम्रो यो कोभिड यदि कम भयो, यदि वातावरण राम्रो भयो भने चाहिँ डेफिनेटली हामीले गर्छौँ। अनि हामी इन्डिभिजुअली मात्र होइन, हामीले अरू संस्थासँग मिलेर पनि गर्छौँ। हाम्रो अर्को भातृ संस्था भनौँ म अर्को रूपमा नाफका, जुन डेभिस साक्रामेन्टोमा छ, अनि अर्को फेरि वुडल्यान्डमा छ। हामी धेरै नै नजिकसँग उनीहरूसँग कम्युनिकेट गरेर हामी अगाडि बढ्नेछौँ, र त्यसको लागि तपाईँ तयार हुनुहोस्। हजुर, पक्कै पनि उहाँहरू पनि सबैजना तयार हुनुपर्छ, सबैको घर हो। एकदम राम्रो मिठोसँग भन्नुभयो। हजुर, अरू यहाँहरूलाई केही छ? अन्तमा म एउटा कुरा फेरि दोहोऱ्याउन चाहन्छु। हाम्रो दीपक सरले अघि नै भनिसक्नु भएको छ यो कुरा, तैपनि म
अहिले हाम्रो यो लाइभ प्रोग्राम हेरेर बस्नु हुने सबैलाई एउटा कुरो म थप त्यसलाई अलिकति दोहोऱ्याएर किन भन्न चाहेँ भन्दा हाम्रो यो कम्युनिटी सेन्टरको हाम्रो अभियान भनेको यदि तपाईँहरू सबै आउनुभयो, सबैजनाले हातेमालो गरियो भने, तपाईँको सुझाव सल्लाह लिएर हामी अगाडि बढियो भने, सबैजनालाई चाहिँ मिलाएर अगाडि बढ्न सक्यो भने हामी अवश्य नै लक्ष्यमा पुगिन्छ। त्यही भएर हामी आह्वान गर्छौँ तपाईँहरू सकेसम्म छिटो यो संस्थामा आबद्ध हुनुहोस्। अनि त्यस पछाडि हामीले विभिन्न ठाउँमा देखेको यो हाम्रो जुन सङ्घ संस्थाहरू दर्ता हुन्छन्, कुनै एउटा उद्देश्य लिएर अगाडि बढ्छन्, तर कतिपय हाम्रै नेपाली दाजुभाइहरूले गरेका कतिपय संस्थाहरू पनि हामीले भने बमोजिमको उद्देश्य पुरा किन हुँदैन भन्ने कुराहरूमा हामीले विधान निर्माण गर्ने सम्बन्धमा हामीले ठुलो छलफल गरेर जे जति काम कारबाही हुन्छ हाम्रो संस्था मार्फत ती सबै ट्रान्सपरेन्ट हुन्छन्। तपाईँले मेम्बर बनिसकेपछि त्यहाँ कतिपय कुराहरू तपाईँले वेबसाइट मार्फत नै तपाईँको फाइनेन्सियल कुरा, मेम्बर कुराहरू सबै धेरै जस्तो कुराहरू सबै तपाईँले वेबसाइटबाट हेर्न सक्नुहुनेछ। अनि त्यस्तै अर्को हामीले विभिन्न संस्थाहरू सफल हुन नसकेको कारण देखेको भनेको एउटा ट्रान्सपरेन्सीको कुरा भयो, अनि अर्को पोलिटिकल कुराहरू भयो। कतिपय मान्छेहरूले त्यहाँ एउटा संस्थामा चाहिँ पोलिटिकल गेम जस्तो अथवा कसैले कसैलाई गर्ने खुट्टा तान्ने प्रवृत्ति त्यस्तो किसिमको भयो भने संस्था अगाडि बढ्न सक्दैन। त्यसैले हामीले विधानमा स्पष्ट त लेखेका छौँ, कुनै पनि पोलिटिकल एक्टिभिटिजहरू भयो अथवा संस्थाको उद्देश्य एचिभ गर्ने सम्बन्धमा कुनै पनि त्यस्तो नराम्रो काम कारबाही भयो भने उनीहरूको चाहिँ त्यहाँ हामीले विधान त त्यहाँ अलिकति त्यो प्रोभिजन अलिकति कडा राखिएको छ हामीले। त्यही भएर हामीले तपाईँहरूलाई यो ग्यारेन्टी गर्न सक्छौँ कि यो संस्था विशुद्ध रूपमा नन पोलिटिकल संस्था हो। यसमा भएका कुराहरू हरेक क्रियाकलापहरू ट्रान्सपरेन्ट हुन्छन्। वेबसाइट मार्फत, फेसबुक मार्फत अथवा हाम्रो मासिक रूपमा हुने मिटिङ मार्फत। त्यसैले यदि तपाईँहरूले यही हाम्रो अभियानलाई चाहिँ साथ दिनुभयो भने हामी लक्ष्यमा पुग्न सकिन्छ। त्यसैले यो अब आउँदै गरेको निर्वाचनमा यहाँहरूको यदि इन्ट्रेस्टेड हुनुहुन्छ यो संस्थालाई अगाडि बढाउने भने तपाईँ पहिलो स्टेपमा मेम्बर बनिदिनुहोस्, अथवा यदि तपाईँ नेतृत्व लिन चाहनुहुन्छ भने पनि हाम्रो वेबसाइटमा गएर तपाईँहरूको आफ्नो नोमिनेसन दर्ता गर्नुहोस् र सबैजना आउनुहोस्, हातेमालो गरौँ, अगाडि बढौँ र हामी जुन लक्ष्यमा हिँडेका छौँ त्यो लक्ष्य पुरा गरेर ग्रेटर सेक्रामेन्टो एरियामा हामी नेपालीहरूको लागि एउटा छाता संस्थाको रूपमा र नेपालीहरूको एउटा गन्तव्यको रूपमा हाम्रो बुढेसकाल अथवा हाम्रो शाखा सन्ततिहरूको लागि एउटा हाम्रो चाहिँ एउटा यहाँ छ है गर्व गर्ने ठाउँ भनेर हाम्रो एउटा कुनै एउटा भवन होस्। त्यो लक्ष्य पुरा गर्नको लागि यहाँहरूसँग म विनम्र अनुरोध गर्दछु। र साथसाथै तपाईँहरूमा कुनै क्वेसन्स कमेन्ट छ भने admin@saknepal.org अथवा हाम्रो फेसबुक मार्फत तपाईँहरूले आफ्नो क्वेसन अथवा कन्सर्नहरू राख्न सक्नुहुनेछ। एकदम राम्रो। अब म चाहिँ अब यही हो कि अन्तिममा चाहिँ नि हाम्रो नेपाली समुदायको लागि चाहिँ के भन्न चाहन्छु भन्दा एउटा रिक्वेस्ट चाहिँ के छ भन्दा हामी ग्रेटर सेक्रामेन्टो यहाँ पर्यो, हाम्रो सिस्टर सिटी भनेको द बे एरिया भइहाल्यो होइन। द बे एरियामा चाहिँ नि ठुलो समाज छ हाम्रो, हामीलाई थाहा छ नेपालीको समाज त्यहाँ धेरै ठुलो छ। तर त्यहाँका साथीहरूको एउटा समस्या के छ भन्दा प्रोडामिनेन्टली त्यो मेजोरिटी साथीहरूको चाहिँ नि त्यहाँ चाहिँ नि लङ टर्मको साथीहरू हुनुहुन्न। उहाँ जहिले पनि उहाँहरू हामीलाई अलिअलि थाहा हुन्छ, घरमा बसेर यसो चिया खाने अथवा चाहिँ यसो बियर खाने कार्यक्रम भयो भनेदेखि साथी तपाईँको कहाँ छ जाने, कता मुभ हुनुहुन्छ तपाईँ भन्छ। कोही साथीहरूले, धेरै साथीहरूले त साक्रामेन्टो नै भन्नुहुन्छ होला, त कोही साथीहरूले चाहिँ नि उता टेक्सस भन्नुहुन्छ, कोही साथीहरू कता भन्नुहुन्छ। तर लङ टर्मका साथीहरू चाहिँ नि कमै हुनुहुन्छ जस्तो लाग्छ हामीलाई, जो साथीहरू बे एरियामा बस्नुहुन्छ। तर साक्रामेन्टोमा बस्ने साथीहरू चाहिँ नि उनीहरू चाहिँ नि सलिड लङ टर्म इन्भेस्टेड साथीहरू हुनुहुन्छ साक्रामेन्टोको कम्युनिटी चाहिँ। त्यो हुनाले बे एरियाका साथीहरूलाई पनि जसको प्लान छ यता साक्रामेन्टोमा चाहिँ इभेन्चुली मुभ हुने अथवा चाहिँ केही न प्लान हुने, यति बेला चाहिँ मेम्बर भइदिनुहोस्, हामीलाई चाहिँ नि सल्लाह दिन थाल्नुहोस्। र अब ग्रेटर साक्रामेन्टोको झन् भइ नै हाल्यो, तर इभेन्चुली तपाईँहरूको चाहिँ प्लान यता छ भनेदेखि मेम्बर बनिदिनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, यसमा चाहिँ नि हातेमालो गरौँ।
यो हाम्रै लागि हो, हाम्रै केटाकेटीको लागि हो, हाम्रै भविष्यको लागि हो। यसमा चाहिँ नि आइदिनुहोस्। मेरो अन्तिमको भनाइ मेरो त्यही हो। एकदम धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। अब पक्कै पनि त्यहाँ बस्ने धेरै साथीहरू प्रायःसो घर नभएकै पनि बस्नुहुन्छ भने पछि घर लिनको लागि यता आउनुहुन्छ। कतिपय म आफै पनि त्यहाँ कति वर्ष बसेँ, मलाई नि बेरिया भनिन्थ्यो, घर लिँदा यतै आएँ, यतै आएर बस्छु। यस्तै अहिले धेरै रोजभिलमा झन्डै 60-70 जनाको एउटा ग्रुपै आउनुभयो। अहिले उहाँहरू कमेन्ट गर्दै हुनुहुन्थ्यो, धेरै साथीहरू आउनुभयो र यसरी नै आउने प्लान भएकाले नि जोडिनु होला। र विशेष गरिकन हाम्रो एनआरएन छ यहाँको क्यालिफोर्निया, एनआरएनको अध्यक्ष हुनुहुन्छ अहिले एलएमा। हामी पक्कै पनि यो जुमबाटै पनि केही कार्यक्रमहरू हामी गर्नेछौँ र अरू कम्युनिटी बनिसकेका सँग र हामी बन्दै गरेका र भोलि बनाउनु पर्नेलाई राखेर हामी ग्रेटर सेक्रामेन्टोले कुनै एउटा कार्यक्रम जुमबाटै हामी गर्न सक्छौँ। हामी त्यसको नि छलफलमा छौँ कि अमेरिकामा बस्ने धेरै मान्छेहरूले कम्युनिटी कसरी बनाउने अनि कम्युनिटीमा कसरी अगाडि जाने भन्ने कुराहरूमा पनि हामी त्यो कुरामा हामी धेरै ठुलो डिस्कसनमा छौँ र हाम्रो सबैसँग यो सल्लाह नि भइरहेको छ। र यसो गरेर हामीलाई यो सजिलो हुन्छ भन्नेपछि हामी सबैलाई राखेर पनि कार्यक्रम गर्नेछौँ र उहाँहरूलाई नै एकचोटि यहाँ ग्रेटर सेक्रामेन्टोमा धेरैजनालाई राखेर हामी यसरी नै धेरैजनाको प्रतिनिधित्व अहिले हामी थोरै हामी यहाँका व्यक्तित्वहरू जो अहिले कमिटीमा हुनुहुन्छ उहाँहरूलाई मात्रै ल्यायौँ भने अब उहाँहरूले सँगसँगै अरूलाई पनि ल्याएर हामी कार्यक्रम गर्नेछौँ। हाम्रो यो कार्यक्रम कस्तो लाग्यो, हामीलाई यहाँहरूले राम्रो होइन नराम्रो कुराहरू, हाम्रो कमेन्टहरू र हामीलाई सुध्रिनु पर्ने कुराहरू हामीलाई भनिदिनु होला, जानकारी दिनु होला। म यसो भन्दै किन काम गर्ने मान्छेकै गल्ती हुन्छ, नगर्नेको हुँदै हुँदैन। नगरिकन हेरेपछि धेरै चिज देखिन्छ टाढाबाट, तर नजिकबाट गर्दै गर्दा देखिँदैन। त्यस कारणले गर्दा भन्ने हाम्रो धर्म हो, त्यो धर्म र संस्कार बोकेर आएकोमा हामी त्यस कारणले गर्दाखेरि जाँदा जाँदै मैले सोध्न बिर्सेको र यहाँलाई भन्न मन लागेको चिज भन्न सक्नुहुन्छ। हजुर केही छ साथीहरू? लगभग सबै कभर भयो जस्तो लाग्छ मलाई। फेरि पनि हाम्रो सर्वज्ञ सरले चाहिँ जुन यो हामीलाई एउटा अनलाइन प्लेटफर्म दिएर चाहिँ हाम्रो कम्युनिटीको बारेमा हामीले जो मान्छेले चाहिँ चाहेर पनि इन्फर्मेसन पाउन सक्नु भएको छैन उहाँसम्म रिच आउट गर्ने एउटा माध्यम बनिदिनु भयो होइन। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब आगामी दिनहरूमा पनि यहाँको यस्तै सहयोगको अपेक्षा गर्दै अब फेरि पनि यहाँ हाम्रो लाइभ प्रोग्राम मार्फत जे जति महानुभावहरूले हेर्नु भएको छ यहाँको टाइम र यहाँको भविष्यमा यहाँहरूबाट हामीले थप साथ सहयोग र इभन कमेन्टहरू तपाईँहरूलाई मनमा लागेका कुराहरू जिज्ञासाहरू सुझावहरू सल्लाहहरू दिनुहोला। हामी तपाईँहरूको सुझाव सल्लाहलाई सधैँ शिरोधार्य गरेर अगाडि बढ्नेछौँ र यसको लक्ष्य प्राप्ति गर्नेतर्फ सबैको विचारलाई हामीले समेटेर लाने प्रयास गर्नेछौँ। त्यो भन्दै अब सर्वज्ञ सरले अब कार्यक्रम अगाडि बढाएर अब के गर्नुहुन्छ? हजुर हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। सबैले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र भोलि हामी कसरी कार्यक्रममा अगाडि आउने भन्नु होला। पक्कै पनि म पनि सेक्रामेन्टोमा बस्ने, तपाईँहरू यति धेरै समय दिनुभयो। यो प्लेटफर्म हजुरहरूकै हो, ग्रेटर सेक्रामेन्टोको हो। सधैँ जहिले पनि म यहाँहरूसँगै छु र यो कार्यक्रम यो उसमा हामी 15 दिन 1 महिना कहिले हुन्छ हामी सल्लाह गरेर यहाँहरूको माझ राम्रो भयो, यहाँहरूलाई राम्रो लाग्यो भने हामी आउनेछौँ, छलफल गर्नेछौँ र अरू कम्युनिटीहरू जसले राम्रो बनाउनु भयो र उहाँहरूको माध्यमबाट पनि ग्रेटर सेक्रामेन्टोले यो इनिसिएसन लिएर कार्यक्रम गर्नेछ र एनआरएनलाई पनि राखेर एनआरएनले पनि यसका लागि कसरी हेर्छ भनेर हामी डिस्कसन गर्नेछौँ। पक्कै पनि यहाँलाई राम्रो लाग्यो भने यसो भन्दै यहाँहरू सबैसँग बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद। यहाँहरू आइदिनु भयो, हेरिदिनु भयो, सुनिदिनु भयो। धन्यवाद। नमस्ते। धन्यवाद।